हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ इन्ट्रोडक्सन टु कम्प्युटर। र आज हामीले जेनरली कम्प्युटरको बारेमा जान्नेछौँ। कम्प्युटर भने के हो, कम्प्युटरले कसरी काम गर्छ र कम्प्युटर हामीलाई किन जरुरी छ त त्यसका बारेमा जान्नेछौँ। त्यसैगरी हामीले अर्को एउटा अझ टपिक जान्नेछौँ, अर्थात् क्यारेक्टरिस्टिक अफ कम्प्युटर। कम्प्युटरमा हुने गुणहरू, हामीले हुने यसमा विशेषताहरू के हुन् त, ती सबै कुराहरू जान्नेछौँ। र लास्टमा हेर्न सक्नुहुन्छ एप्लिकेसन अफ कम्प्युटर। तपाईँहरूले यत्तिकै थाहा पाइसक्नु भएको छ चित्र हेरेर कि लगभग कम्प्युटर हामीले कुन कुन ठाउँमा युज गर्न सक्छौँ, हैन, कुन कुन एरियामा, कुन कुन फिल्डमा युज गर्न सकिन्छ त, ती कुराहरूका बारेमा आज हामी एकदमै डिटेलमा पढ्नेछौँ। तपाईँहरूलाई जुन पार्टमा गाह्रो लाग्छ तुरुन्तै हामीलाई सोध्नु होला है, एकदम ढिला नगर्नु होला। फर्स्टमा हाम्रो यो सेटेलाइट हो। यो सेटेलाइट कन्ट्रोल गर्नको लागि पनि हामीले कम्प्युटर नै युज गरिरहेको हुन्छौँ है, किनकि यहाँनिर हाम्रो मान्छे सधैँ बस्न सक्छ भन्ने त छैन नि त। यहाँ हाम्रो अर्थको वरिपरिहरू घुमिरहेको हुन्छ। यसलाई पनि कन्ट्रोल गर्नको लागि हामीलाई कम्प्युटर नै चाहिन्छ, बनाउनको लागि पनि कम्प्युटर नै चाहिन्छ हो। र सँगसँगै हाम्रो कम्प्युटर एकदमै फास्ट पनि हुन्छ है, र एकुरेट पनि हुन्छ। हाम्रो मान्छे भन्दा एकदमै फास्ट र एकुरेट मानेको छु कम्प्युटरलाई। र सँगसँगै कम्प्युटर हाम्रो के कुराहरू, के पार्ट्सहरू हुन्छन् त, ती कुराहरू हामीले आज एकदमै डिटेलमा जान्नेछौँ। र कम्प्युटरलाई हामीलाई किन कम्प्युटर भन्छौँ त, हैन, यसको नाम किन कम्प्युटर राखियो, त्यो कुराहरू पनि आज हामी थोरै चर्चा गर्नेछौँ है। ल यति भन्दै म सुरु गर्न चाहन्छु है। तपाईँहरू नबुझेको कुराहरू चाहिँ तुरुन्तै कमेन्ट गरेर हामीलाई सोध्न सक्नुहुन्छ है त। कम्प्युटर फन्डामेन्टल्स, अर्थात् हाम्रो कम्प्युटरका केही बेसिक तर एकदमै हामीलाई इम्पोर्टेन्ट, एकदमै काम लाग्ने हामीलाई कुराहरू। अब सुरुवातमा हामी कम्प्युटरको केही परिचय गरौँ न त, वा यसको इन्ट्रोडक्सन हेरौँ कि कम्प्युटर भने के हो र यसले हाम्रो के काम गर्न सक्छ त, यसमा के खासियतहरू, के विशेषताहरू हुन्छन् त। र अहिलेको हाम्रो यो साइन्स र टेक्नोलोजीको दुनियाँमा, हाम्रो मोडर्न वर्ल्डमा चाहिँ कम्प्युटर एकदमै धेरै ठुलो रोल छ। किनकि हामीले यो बिना साइन्स, बिना टेक्नोलोजी, बिना कम्प्युटर कुनै पनि काम गर्न सक्छौँ भनेर छैन क्या। काम त गर्न सक्छौँ, धेरै टाइम लाग्न सक्छ, क्वालिटी नभएको काम हुन सक्छ, धेरै मिस्टेक हुन सक्छ, त्यस्ता धेरै खराबीहरू हुन सक्छ है काम गर्ने बेला, र हामीलाई एज अल्छी पनि लाग्न सक्छ। तर ती कुराहरू हामीले एज टेक्नोलोजी र कम्प्युटरबाट गर्न सक्यो भनेदेखि महिनौँ महिना, वर्षौँ वर्ष लाग्ने काम हामी थोरै समयमा क्वालिटीपूर्वक गर्न सकिएका हुन्छौँ। यसै कारणले गर्दाखेरि हाम्रो अहिलेको वर्ल्डमा टेक्नोलोजीलाई हाम्रो एकदमै धेरै मान्यता दिएको छ, धेरै कुरा नै बनाइएको छ। र अब हामी थोरै जानौँ कि कम्प्युटर भन्ने वर्ड कहाँबाट आयो त। र एज हामीलाई धेरै कुरा थाहा छ कि प्रायः हाम्रो जति पनि नयाँ वर्डहरू आउँछन् सबै ल्याटिनबाटै आउँछन्। किनकि पहिलेको जमानामा हाम्रो सबैभन्दा विकसित ठाउँ हाम्रो ल्याटिन नै थियो क्या। अहिले हाम्रो अमेरिका मानिन्छ, चाइना मानिन्छ, तर एकदम हाम्रो प्राचीन कालको कुरा गर्ने हो भनेदेखि धेरै पहिलेको ल्याटिन भन्ने ठाउँ हाम्रो एकदमै विकसित थियो, र त्यहीँबाट हाम्रो यो कम्प्युटर भन्ने वर्ड आएको थियो। तर कम्प्युटर हाम्रो जस्ताको त्यस्तै वर्ड आएन है। ल्याटिनमा चाहिँ हाम्रो कम्प्युटरलाई कम्प्युटेर भनेर भनिन्छ, जसको मिनिङ चाहिँ क्यालकुलेट गर्नु हो क्या। अर्थात् सुरुमा हाम्रो बनाइएको कम्प्युटरहरूले क्यालकुलेसन मात्र गर्न सक्थ्यो क्या। जुन अहिले हामी नर्मल क्यालकुलेटर भन्छौँ नि, सुरुमा हाम्रो कम्प्युटरको हालत त्यस्तै थियो। हाम्रो क्यालकुलेसन मात्र गर्न सक्थ्यो, जोड घटाउ गुना भागा म्याथमेटिकल कामहरू मात्र गर्न सक्थ्यो। त्यसैले हाम्रो बिस्तारै चेन्ज गर्दै एडभान्स बनाउँदै के गरियो त, हाम्रो एउटा कम्प्युटर बनाइयो। अहिलेको हाम्रो कम्प्युटरले धेरै कामहरू गर्न सक्छ। तर सुरुको हाम्रो कम्प्युटरहरूले चाहिँ क्यालकुलेसनहरू मात्र गर्थ्यो, त्यसकारण तिनीहरूलाई हाम्रो एउटा कम्प्युटर भनेर भनिएको थियो। र पछि हाम्रो यो कम्प्युटरले धेरै टाइपको कामहरू गर्न थाल्यो, र यसैलाई नै हाम्रो नाम
थोरै चेन्ज गरेर कम्प्युटर चाहिँ राखिएको हो है। र तपाईहरुलाई कम्प्युटरको हिस्ट्री जान्न मन लाग्छ कि कसरी क्याल्कुलेटरबाट एउटा पावरफुल हाम्रो कम्प्युटर बन्न सफल भयो त, त्यस्तो कुराहरु जान्न मन लाग्छ, एकदमै इन्ट्रेस्ट छ भनेदेखि तपाईहरुले हाम्रो च्यानलहरुमा गएर भिजिट गर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर हिस्ट्रीको बारेमा। यदि तपाईहरुलाई चाहिँ कम्प्युटरको हिस्ट्रीको भिडियो भेट्नु भएन, कम्प्युटरको इतिहासको भिडियो भेट्नु भएन भनेदेखि कमेन्ट गर्नु होला, हामी त्यो लिंक पनि प्रोभाइड गर्नेछौं तपाईहरुलाई। र आजकल हाम्रो कम्प्युटर एकदमै धेरै युजफुल भएको छ किनकि यसमा हाम्रो धेरै काम गर्न सक्ने क्षमताहरु राखिएको छ। र अरु देशको त कुरा छोडौं न, हामी नेपालमा पनि धेरै फिल्डहरुमा धेरै ठाउँमा युज गर्न थालिएको छ है हाम्रो यो कम्प्युटर। जस्तो तपाईले एक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ, बिजनेसमा भयो, बैंकमा, एजुकेसन, इन्टरटेनमेन्ट, साइन्टिफिक रिसर्च, एयरलाइन, ट्राफिक कन्ट्रोल, यस्ता धेरै ठाउँहरु छन् जहाँ हाम्रो कम्प्युटर युज भइरहेछ हैन। अब बिजनेसमा कहाँ युज हुन्छ, बैंकमा, एजुकेसनमा कहाँ युज हुन्छ, म तपाईहरुलाई कम्प्युटरको एप्लिकेसन पढाउने बेला चाहिँ भन्दैछु। अहिले यति बुझ्नु न, हाम्रो बिजनेसमा, बैंकमा, हाम्रो एजुकेसन, स्कुल कलेजमा, फिल्महरुमा, साइन्टिफिक रिसर्चहरुमा, ल्याबहरुमा, हाम्रो एरोप्लेनहरुमा, ट्राफिक लाइट सिस्टमहरुमा, कन्ट्रोलहरुमा, सबै ठाउँमा चाहिँ युज भइरहेको हुन्छ है कम्प्युटर। ठीक छ, किन युज हुन्छ म तपाईहरुलाई त्यो क्यारेक्टरिस्टिक अर्थात यसको विशेषता पढाउने बेला चाहिँ भन्छु है। र कम्प्युटरलाई चाहिँ हाम्रो मान्छेहरुले चाहिँ एकदमै धेरै चेन्ज गरी नयाँ नयाँ बनाइरहेको हुन्छ। तपाईले हेर्नुहुन्छ, हाम्रो भर्खर कुनै नयाँ कम्प्युटर आएको छ भनेदेखि बिस्तारै बिस्तारै त्यसलाई नै हाम्रो मोडिफाई गरेर चेन्ज गरेर फेरि नयाँ नयाँ टाइपको बनाइरहेको हुन्छन् र एकदमै पावरफुल बनाइरहेको हुन्छ। किनकि हाम्रो कम्प्युटरले एकदमै कम्प्लेक्स म्याथमेटिकल क्याल्कुलेसनहरु चाहिँ सानो समयमै एक्युरेटली गर्न सक्छ। तर त्यही काम हाम्रो मान्छेलाई घण्टौं घण्टा लाग्न सक्छ र सानो मिस्टेकको कारणले, सानो प्रब्लमको कारणले पनि धेरै गल्ती हुन सक्छ। तर कम्प्युटरमा हाम्रो त्यस्तो गल्तीहरु पाइएको छैन। र सँगसँगै हाम्रो मोडर्न कम्प्युटरहरुमा धेरै एक्स्ट्रा क्यापेबिलिटी चाहिँ एड गरिएको छ। जस्तो हामीले डकुमेन्टहरु, कागजपत्रहरु बनाउन सक्छौं, भिडियोज बनाउन सक्छौं, हेर्न सक्छौं, गेम खेल्ने कुरा भयो। पहिले त फिजिकली मात्र गेम खेल्नु पर्थ्यो हैन, हाम्रो धेरै ठाउँ चाहिन्थ्यो गेम खेल्नको लागि। अब त हाम्रो कम्प्युटर भएपछि हामी मज्जाले धेरै गेमहरु खेल्न सक्छौं, म्युजिकहरु सुन्ने, प्रेजेन्टेसन बनाउने, यस्ता धेरै कामहरु हामीले गर्न सक्छौं के। त्यसैगरी हाम्रो कम्प्युटरमा अहिले एउटा नयाँ ट्रेन्ड आएको छ है, तपाईहरुले सुन्नु भएको छ कि छैन, हाम्रो एआई भनेर आएको छ, जसलाई हामी आर्टिफिशियल इन्टेलिजेन्स भन्छौं के। तपाईहरुले रोबोट फिल्म हेर्नु भएको छ नि, हेर्नु भएको छैन भनेदेखि हेर्न सक्नुहुन्छ। मैले चाहिँ फिल्म हेर्नु होला भनेर रेकमेन्ड गरेको छैन, तर आर्टिफिशियल इन्टेलिजेन्स बुझ्नको लागि तपाईहरुले रोबोटको फिल्म हेर्न सक्नुहुन्छ, हाम्रो एज हिन्दी पार्ट 1 र पार्ट 2, जसमा चाहिँ एउटा मेसिनले चाहिँ कसरी मान्छे जस्तै सिक्न सक्छ हैन, मान्छे जस्तै चलाक इन्टेलिजेन्ट कसरी हुन सक्छ त, ती कुराहरु देखाइएको छ के। वा यति बुझ्नु न, अहिले हाम्रो एआई भनेको चाहिँ एउटा यस्तो टेक्नोलोजी हो जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ मान्छे जस्तै सोच्न सक्ने क्षमता दिन्छ के। जसरी मान्छेले हामी एउटा नेचुरल ल्याङ्ग्वेजबाट बुझ्न सक्छौं हो, हामीलाई कुनै पनि बाइनरी नम्बरहरु चाहिँदैन बुझ्नको लागि, त्यसैगरी नै हाम्रो कम्प्युटरलाई नेचुरल ल्याङ्ग्वेज बुझाउन सक्ने, मान्छे जस्तो सोच्न सक्ने क्यापासिटी दिनु नै हाम्रो आर्टिफिशियल इन्टेलिजेन्स हो के। नामबाटै क्लियर छ नि, इन्टेलिजेन्ट त इन्टेलिजेन्ट, चलाक त चलाक, कस्तो त आर्टिफिशियल। आर्टिफिशियल भनेको चाहिँ मान्छेद्वारा बनाइएको के हो, मान्छेद्वारा बनाइएको हाम्रो इन्टेलिजेन्टलाई हामी आर्टिफिशियल इन्टेलिजेन्ट भन्छौं। र यसैले हामीले इम्प्लिमेन्ट गरेर आजकल धेरै टेक्नोलोजीहरु बनाएको छ। ठीक छ ल, र हाम्रो एज कम्प्युटरमा कुरा गर्ने हो भनेदेखि दुईटा टर्मिनोलोजी जान्न एकदमै धेरै जरुरी छ। र धेरै मान्छेमा चाहिँ यो टर्महरुमा धेरै कन्फ्युजन पाइएको छ, किनकि धेरै मान्छेले डाटा र इन्फर्मेसनलाई एउटै भनिरहेको हुन्छन्। खासमा एउटै त एउटै हो, तर पनि हाम्रो धेरै डिफरेन्ट पनि छ है, किनकि हामीले डाटालाई नै युज गरेर इन्फर्मेसन निकाल्छौं के। अर्थात
जति पनि हाम्रो इन्फर्मेसन छन् त्यो सबै डाटा नै हुन् है। तर सबै डाटाहरू इन्फर्मेसन नहुन पनि सक्छ हो। ती कुराहरूको बारेमा तपाईँलाई थोरै पछि भन्छु, तर सुरुमा बुझौँ न त हामी डाटा भनेको के हो। डाटा भनेको हाम्रो र फ्याक्ट, कन्सेप्ट, आइडिया, इन्स्ट्रक्सन, थट जे पनि हुनसक्छ क्या। जस्तो हामीसँग भएको कुनै आइडिया त्यो पनि डाटा हो। हामीसँग भएको कुनै विचार, हाम्रो सोच्न सक्ने केही हाम्रो कन्सेप्टहरू होइन, हामीसँग भएको केही नलेजहरू, हामीले सिकेका धेरै कुराहरू छन्, ती सबै हाम्रो डाटा हुन् क्या। ठिक छ, जसको मद्दतबाट चाहिँ हामी कम्युनिकेसन गरिरहेको हुन्छौँ, अरूसँग बोलचाल गरिरहेको हुन्छौँ, सँगसँगै हामीले कम्प्युटरलाई कुनै कामहरू अराइरहेको हुन्छौँ। त्यो सबै हाम्रो डाटा हो क्या, बुझ्नु होला है। जति पनि हाम्रो दिमागमा कुराहरू खेलिरहेको हुन्छ, आइडिया हुन्छ, त्यो सबै हाम्रो डाटा नै हुन्। त्यसै गरी हामीले डाटाहरू युज गरेर कम्प्युटरहरू पनि चलाउन सक्छौँ। जस्तो हाम्रो एबिसिडी होइन, वा कुनै पनि काम गर्न सक्ने इन्स्ट्रक्सनहरू, त्यो सबै डाटा हुन्। यति कुरा जान्नु। र डाटालाई हामीले रिप्रेजेन्ट गर्नको लागि वा एज अ लेख्नको लागि चाहिँ डिफ्रेन्ट सिम्बलहरू युज गर्छौँ, जसमध्ये हाम्रो एउटा अल्फाबेट छ, क्यापिटल एदेखि लिएर जेडसम्म नै हुनसक्छ, वा हाम्रो स्मल ए टु जेड पनि हुनसक्छ। सँगसँगै हाम्रो डिजिट पनि हुनसक्छ है, 0देखि लिएर 9सम्म। र 0देखि 9सम्म नम्बर आइसकेपछि यसैलाई नै हामीले कम्बाइन गरेर धेरै नम्बर बनाउन सक्छौँ। त्यसै गरी हाम्रो एदेखि लिएर जेड हामीले युज गरेर धेरै वर्डहरू बनाउन सक्छौँ। ठिक छ, र त्यसै गरी हाम्रो स्पेसल क्यारेक्टर, हाम्रो म्याथमेटिकल अपरेटरहरू पनि पर्दछन्। र यस्ता सिम्बलहरू युज गरेर हामीले कुनै पनि कुराहरू लेख्न सक्यौँ भनेदेखि त्यो हाम्रो डाटा हुन्छ है हो। र डाटाको हाम्रो कुनै पनि एउटा फिक्स्ड मिनिङ नहुन सक्छ। मिनिङ त हुन्छ डाटाको, तर फिक्स चाहिँ हुँदैन। जस्तै मैले यहाँनिर 5 लेखेँ, 5 को मिनिङ तपाईँहरूले के बुझ्नुहुन्छ? 5 त जे पनि हुनसक्छ, नम्बर हो। 5 जना मान्छे हुनसक्छ होइन, 5 रुपियाँ हुनसक्छ, 5 बजे हुनसक्छ, 5 वटा मान्छे हुनसक्छ होइन, 5 वटा हाम्रो टाइप्स हुनसक्छ। 5 भनेको त जे पनि हुनसक्छ क्या, यसको कुनै मिनिङ हुँदैन है। मिनिङ भन्नाले फिक्स्ड एउटा मिनिङ हुँदैन क्या डाटाको, जे पनि हुनसक्छ क्या। ठ्याक्कै भेरिएबल त नभनौँ, तर हाम्रो डाटाको चाहिँ जे पनि मिनिङ हुनसक्छ है, कुनै पनि हाम्रो एउटा फिक्स्ड हुँदैन है। तर इन्फर्मेसन भनेको यदि त्यही डाटाहरूलाई हामीले एउटा अर्गनाइज्ड वेमा क्लासिफाइड गरेर राख्यौँ भनेदेखि, र ती हाम्रो अर्गनाइज गरेर मिलाएर राखेको डाटाहरूबाट चाहिँ के मिनिङफुल रिजल्टहरू निकाल्छ भनेदेखि त्यो नै हाम्रो इन्फर्मेसन हो क्या। कति सजिलो छ है, हेर्नु त। जस्तो डाटा हाम्रो के हुनसक्छ त, ल मैले यहाँनिर राम राखिदिएँ, ल डाटा भयो। यहाँ श्याम राखिदिएँ हो, यहाँनिर मैले टिचर राखिदिएँ हो, यहाँ मैले स्टुडेन्ट राखिदिएँ हो, यहाँ मैले चाहिँ 100 राखिदिएँ हो, यहाँनिर 100 भन्दा पनि मैले ल यहाँ 10 राखिदिएँ, यहाँनिर मैले 8 राखिदिएँ। अब तपाईँहरूले यसबाट के बुझ्न सक्नुहुन्छ? यी कुराहरूबाट धेरै मान्छेले धेरै कुराहरू सोच्न सक्छ। जुन हाम्रो माथिको यहाँ अहिले भर्खर लेखिएका कुराहरू छन्, यसबाट हाम्रो 10 जना मान्छेले हेर्नु हो भनेदेखि 10 वटा कुराहरू सोच्न सक्नुहुन्छ। 10 जनाले हाम्रो फरक फरक कुरा सोच्न सक्नुहुन्छ, किनकि यसको हाम्रो कुनै एउटा फिक्स्ड मिनिङ छैन क्या। यसैले हामी डाटा भन्छौँ। तर यसैले हामीले अर्गनाइज्ड गरेर एउटा राम्ररी क्लासिफाई गरेर मिलाएर राख्न सक्यौँ, र यसबाट हामीले केही मिनिङफुल रिजल्टहरू निकाल्न सक्यौँ भनेदेखि त्यो नै हाम्रो इन्फर्मेसन हुन्छ। जस्तो मैले के भनिदिएँ भन्दाखेरि राम इज स्टुडेन्ट अफ श्याम। हेर्नु होला, कतिले राम हाम्रो श्यामको टिचर हो भनेर पनि यसरी सोच्नु भयो होला है। त्यो मिस्टेक पनि त हुनसक्छ नि। ल जस्तो मैले राम इज स्टुडेन्ट अफ श्याम भनिदिएँ। अब यो वर्ड वा यो सेन्टेन्स हेरेपछि सबैले एउटै कुरा बुझ्छन् कि राम हाम्रो श्यामको स्टुडेन्ट हो, वा हाम्रो श्याम के हो त, श्याम इज टिचर अफ राम। यसबाट हाम्रो 10 जना 100 जना 1000 जनाले पढे पनि एउटै मिनिङ आउँछ, कसैको पनि मिस्टेक हुँदैन।
तर डाटाबाट हाम्रो सबैको फरक फरक मिनिङ हुन आउँछ। अब यहाँ 10 र 8 हाम्रो डाटा छ। इन्फर्मेसन के हुन सक्छ त? हाम्रो श्याम, यसो गरौँ न, राम पेज 10,000 टु श्याम। रामले चाहिँ हाम्रो 10,000 रुपैयाँ श्यामलाई दियो। किन त? राम हाम्रो श्यामको स्टुडेन्ट हो। रामले त श्यामसँग पढ्ने गर्दछ हैन, र पढेपछि त पैसा तिर्नु पर्यो नि हो। भनेपछि रामले 10,000 हाम्रो श्यामलाई पैसा दियो। 10 हेरेर अघि के बुझिरहेको थियौँ त हामीले? जे पनि बुझ्न सक्छौँ। कतिले पैसा सम्झिनु भयो होला, कतिले रोल नम्बर सम्झिनु भयो होला, कतिले 10 मार्क्स ल्यायो भनेर सम्झिनु भयो होला हैन हो। धेरै कुरा सोच्न सकिन्छ नि, फरक फरक छन् हैन। और हामीले के पनि भन्न सक्छौँ त? राम गिभ्स 8 मार्क्स टु राम। श्यामले हाम्रो राम भन्ने स्टुडेन्टलाई चाहिँ 10 मध्ये 8 मार्क्स दियो। यो पनि एउटा इन्फर्मेसन हुनसक्छ। यसरी हामीले कुनै पनि मिनिङफुल आउटपुट निकाल्यो भनेदेखि त्यो नै हाम्रो इन्फर्मेसन हुन्छ है। एकदम सजिलो छ। र अर्को पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इन्फर्मेसनको आधारमा हामीले कुनै पनि डिसिजन लिन सक्छौँ। ल यो चाहिँ ट्रु छ या फल्स छ हैन। मिनिङफुल इन्फर्मेसन त छ नि, तर कति कुराहरू राइट पनि हुनसक्छ र कतिपय कुराहरू हाम्रो रङ पनि हुनसक्छ। तर इन्फर्मेसनबाट हामी डिसिजन लिन सक्छौँ। ल यो चाहिँ राइट छ, यो चाहिँ रङ छ। तर हाम्रो डाटाबाट लिनै सकिन्न, किनकि सबै हाम्रो गजाङ गुजुङ राखिएको हुन्छ। जे पनि मिनिङ हुन आउँछ क्या। ठिक छ, यति फरक छ। इन्फर्मेसनमा नि हुने भनेको डाटा नै हो क्या। थुप्रै डाटाहरू हुन्छन्, एकदमै डाटाहरू हुन्छन्। त्यो सबैले हामीले मिलाएर प्रोसेस गरेर केही एउटा हामीलाई सुहाउँदो रिजल्ट निकाल्न सक्यो भनेदेखि इन्फर्मेसन। जस्तो एउटा अझ एक्जाम्पल लिउँ न। जस्तो हामीसँग दुईवटा डाटा छ अरे। एउटा हाम्रो पानी पर्यो, अर्को मसँग छाता छ। यसबाट इन्फर्मेसन के हुन्छ त? ल आज पानी पर्यो, छाता लिएर निस्किनु पर्छ। यो पनि इन्फर्मेसन भयो। अर्को भनेको ल पानी पर्यो, कहाँ पर्यो त पानी? त्यो त थाहा हुनु पर्यो नि। अब हामी काठमाडौँमा छौँ, पोखरामा पानी पर्यो भन्ने बित्तिकै छाता लिएर निस्किने त होइन नि हो। त्यस कारण डाटाले हाम्रो पुरै मिनिङ दिँदैन क्या। पानी पर्यो र छाता छ। अब कहाँ पानी पर्यो त्यो चाहिँ हाम्रो थाहा पाउनु भनेको इन्फर्मेसनहरू। ल पोखरामा पानी पर्यो हो। पानी पर्यो भनेर मात्र होइन, आज पर्यो कि हिजो पर्यो त्यो पनि थाहा पाउनु पर्यो। ल पानी आज पर्यो हाम्रो काठमाडौँमा, छाता छ मसँग, र छाता लिएर हिँड्छु। यो चाहिँ इन्फर्मेसन भयो है। ठिक छ। अब हामी जानौँ कि कम्प्युटरले हाम्रो कामहरू चाहिँ कसरी गरिरहेको हुन्छन्, अर्थात् हाम्रो वर्किङ प्रिन्सिपल अफ कम्प्युटर। जेनरली हाम्रो यो 3टा स्टेपमा चाहिँ काम गरिरहेको हुन्छन्। कुनै बेला हाम्रो एउटा एक्स्ट्रा स्टेप यो स्टोरेज भनेर पनि आउँछ। म तपाईँहरूलाई एकदमै धेरै गाइड गर्छु है, नातिनु होला। यसो हामी सबैलाई थाहा छ कम्प्युटर हाम्रो इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक डिभाइस भन्ने बित्तिकै हाम्रो माइन्डमा के कुरा खेल्छ? सोच्नु त एकछिन। इलेक्ट्रोनिक पसल, इलेक्ट्रोनिक सामान भन्छौँ, तर वास्तवमा हाम्रो इलेक्ट्रोनिकको मिनिङ के हो त? हो एकदमै सिम्पल छ, डराउनु पर्दैन। इलेक्ट्रोनिक सामान भनेको चाहिँ हाम्रो यस्तो सामान, यस्तो मेसिन हो जुन चाहिँ हाम्रो इलेक्ट्रिसिटीबाट चल्छ। त्यस्तो मेसिनलाई हामी इलेक्ट्रोनिक डिभाइस भन्छौँ। आइरन हुनसक्छ, क्यामेरा हुनसक्छ, कम्प्युटर, मोबाइल, जेसुकै हुनसक्छ। तर आज हामी कम्प्युटरको बारेमा पढिरहेछौँ, सो हामी कम्प्युटरलाई मात्र फोकस गरेर बुझ्नेछौँ है। कम्प्युटर हाम्रो इलेक्ट्रोनिक डिभाइस हो, जस कारण यसले चाहिँ हाम्रो इलेक्ट्रिसिटीबाट मात्र काम गर्छ। र के काम गर्छ त? यसले हाम्रो जति पनि र डाटाहरूलाई छन् ती सबैलाई हाम्रो मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट गर्ने काम गर्दछ है। कति सजिलो। अघि हामीले भनेको थियौँ नि, डाटा इन्फर्मेसनमा के फरक छ त? डाटा भनेको हाम्रो सुरुको कुरा हो, यतिकै र फ्याक्टहरू हो जसको हाम्रो कुनै फिक्स्ड मिनिङ हुँदैन। हरेक मान्छे अनुसार फरक हुनसक्छ। तर इन्फर्मेसनको हाम्रो एउटा फिक्स्ड मिनिङ हुन्छ जसबाट हामी केही डिसिजन लिन सक्छौँ हो। यसरी हाम्रो काम नलाग्ने डाटाहरूलाई चाहिँ काम लाग्ने इन्फर्मेसनमा कन्भर्ट गर्ने काम कसले गर्छ त? कम्प्युटरले गर्छ। र यी सबै काम गर्नको लागि कम्प्युटरलाई इलेक्ट्रिसिटी चाहिँ चाहिन्छ।
किनकि हाम्रो यो इलेक्ट्रोनिक डिभाइस हो। र कम्प्युटरले हाम्रो इलेक्ट्रिसिटी मात्र होइन, कुन काम कसरी गर्नुपर्ने हुन्छ त्यो सिकाउनको लागि हामीलाई प्रोग्राम पनि चाहिन्छ। हुन त मान्छेले हाम्रो त दिमाग हुन्छ नि त, हामी दिमागले सिकाइरहेको हुन्छ कि ल यो काम यसरी गर भनेर। त्यसै गरी हाम्रो कम्प्युटरलाई पनि यो काम यसरी गर्नुपर्छ भनेर सिकाउनको लागि प्रोग्राम्सहरू चाहिन्छ है। ठिक छ। ल एक त इलेक्ट्रिसिटी चल्नको लागि, जस्तो हामी बाँच्नको लागि भात खान्छौँ, र काम गर्नको लागि दिमाग र सिप चाहिन्छ है। दिमाग मात्र भएर भएन नि, त्यो काम गर्ने ढङ्ग हुनुपर्छ क्या। त्यही काम गर्ने ढङ्गलाई नै हामी कम्प्युटरको भाषामा प्रोग्राम भन्दछौँ हो। हेर्नु होला, कम्प्युटरले हाम्रो यो 3टा स्टेपमा काम गरिरहेको हुन्छ। फर्स्टमा इनपुट लिन्छ, प्रोसेस गर्छ, अनि हाम्रो आउटपुट निकाल्छ। हेर्नु होला है, इनपुट, प्रोसेस, आउटपुट। इनपुट भनेको दिनु हो क्या। जस्तो हामी किबोर्ड, माउस, टच स्क्रिन सबै कुराहरूबाट दिइरहेको हुन्छौँ नि त। माउसबाट पनि कम्प्युटरलाई नै दिन्छौँ, किबोर्डबाट थिचेर नि कम्प्युटर भित्रै दिन्छौँ, स्क्रिन टचमा छोएर पनि हामीले भित्रै दिन्छौँ हो। त्यो कामलाई हामी इनपुट भन्छौँ, किनकि नाममै छ क्या, एउटा इन अर्को पुट। अर्थात् इन भनेको भित्र, पुट भनेको राख। हामीले भित्र राख्नको लागि दिएको हो क्या कम्प्युटरलाई। किबोर्डमा मैले के थिचेँ, के भयो त कम्प्युटरको भित्र गयो हो। माउसबाट नि केही कुरा थिचेँ, त्यो पनि कम्प्युटरभित्र गयो। नाममै त इनपुट छ नि। सेकेन्डमा आउँछ हाम्रो प्रोसेस। प्रोसेस भनेको हाम्रो काम गर्नु हो क्या। ल मैले कम्प्युटरलाई कुनै पनि काम दिएँ हो, किबोर्ड वा माउसबाट दिएँ, मैले त भित्र पठाइदिएको हो नि त। भित्र पठाउनु भनेको चाहिँ यो काम गर भनेर दिनु हो क्या। त्यसपछि कम्प्युटरले ती सबै कामहरू गर्छ। त्यो गर्नु भनेको हाम्रो प्रोसेस हो क्या। ठिक छ। र काम यतिकै चाहिँ गर्दैन है। ती सबै काम गर्नको लागि हाम्रो इन्स्ट्रक्सन अर प्रोग्राम चाहिँ चाहिन्छ। इन्स्ट्रक्सन भनेको कुन काम कसरी गर्नुपर्ने हुन्छ, त्यो स्टेप वाइज स्टेप हाम्रो तरिका, नियम वा हाम्रो प्रोसिड्युरलाई नै हामी इन्स्ट्रक्सन भन्दछौँ है। जसरी हामीलाई थाहा हुनुपर्छ नि दिमागमा कि यो काम चाहिँ यसरी स्टेप बाई स्टेप गर्दै जानुपर्ने हुन्छ हो। त्यसै गरी नै हाम्रो कम्प्युटरलाई यो काम तैँले यसरी स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ, त्यो सिकाउनका लागि युज गरेको हाम्रो तरिका नै इन्स्ट्रक्सन हो। किनकि ल हामीले कम्प्युटरलाई इनपुट दियौँ, यो काम गर भनेर हामीले भित्र पठायौँ हो। कम्प्युटरले रिसिभ पनि गर्यो, ल यो काम गर्नुपर्नेछ भनेर। तपाईँलाई थाहा त हुनु पर्यो नि यो काम गर्नको लागि कुन कुन स्टेप फलो गर्नुपर्ने हुन्छ। ती सबै स्टेपहरू हाम्रो इन्स्ट्रक्सनले सिकाउँछ। र सबै काम सकिसकेपछि के गर्छ त, कम्प्युटरले फेरि हामीलाई बाहिर फाल्छ क्या। अर्थात् हाम्रो गीत प्ले गर्नको लागि रिक्वेस्ट गरेको थियो भनेदेखि हामीलाई स्पिकरबाट बाहिर दिन्छ, ल गीत सुन भनेर हो। यदि हामीले फोटो वा भिडियो हेर्न खोजिरहेको थियो भनेदेखि उसले हामीलाई स्क्रिनबाट बाहिर दिन्छ, ल हेर भनेर। किनकि नाममै छ आउटपुट। आउट भनेको बाहिर, पुट भनेको राख। अर्थात् कम्प्युटर भएको कुराहरू बाहिर मान्छेलाई देखाउनको लागि, सुनाउनको लागि युज गरिने हाम्रो तरिका नै के हो त, आउटपुट हो क्या। भयो होइन। ल त्यसै गरी हाम्रो एउटा अझ एक्स्ट्रा अप्सन छ स्टोरेज। स्टोरेज भन्ने बित्तिकै हामी भण्डारलाई बुझ्छौँ क्या, जहाँनिर हामीले कुनै पनि कुराहरू थुपारेर राख्छौँ नि, त्यसैलाई नै हामी स्टोरेज भनेर भन्दछौँ है। अर्थात् कम्प्युटरमा स्टोरेज भनेर के भनिन्छ त, हामीले काम गर्दा गर्दै कुनै पनि डाटाहरू थुपार्नको लागि, जम्मा गर्नको लागि राखिएको ठाउँलाई हामी स्टोरेज भन्छौँ क्या। हेर्नु होला है, यति कुरा त हो नि। किनकि कम्प्युटरलाई के हुनसक्छ त, ल फ्युचरमा नि यो काम लाग्न सक्छ भनेर राख्छ नि त। जस्तो हामीले ल 25 र 25 जोड्यौँ, खासमा त 25 र 25 जोडिरहेको हो नि त। तर 5 र 5 जोड्दाखेरि 0, क्यारी आयो 1, 2 र 2 4 हो, र 1 5। अब यहाँ हेर्नु होला, कम्प्युटरले कुन चाहिँ कुरा स्टोर गरेर राख्छ त, यो क्यारी। किनकि त्यो एक्स्ट्रा हो नि त, हामीले 25 र 25 दिएको थियौँ, तर काम गर्दा गर्दै के भयो त, एउटा एक्स्ट्रा आयो कि ल 1 चाहिँ क्यारी आयो होइन। यस्तो हाम्रो एक्स्ट्रा स्टोरेजहरू, एक्स्ट्रा कुराहरू
स्टोर गर्नुपर्ने हुन्छ क्या, त्यस्तोलाई हामी स्टोरेज भन्छौँ। किनकि यो 25 जोड्यो ल 0 भयो, 2 र 2 4 मात्र आउँथ्यो। हाम्रो यस्तो बेला त एन्सर त मिस्टेक हुनसक्छ नि त हो, त्यस कारण स्टोरेज पनि गर्नुपर्ने हुन्छ क्या, ताकि फ्युचरमा हाम्रो काम लागोस् हो। अब यसले हाम्रो 50 बनायो र यसरी हाम्रो अपरेसनको लागि मात्र होइन, हाम्रो फिल्म, भिडियो, फोटो, अडियो ती सबै कुराहरू पनि पछि बुझ्नको लागि, थाहा पाउनको लागि पनि हामीलाई यो स्टोरेज चाहिन्छ। किनकि हामीले बुकहरू पढ्छौँ, ल पढ्ने बेला त याद हुन्छ, तर 2-3 महिनापछि बिर्सिन्छौँ नि त। त्यो बुक अब फेरि खोज्न जाने कि नजाने होइन नि, हामी स्टोर गरेर राख्छौँ हार्ड डिस्क, ऱ्याम, हार्ड डिस्कमा, पेन ड्राइभमा, मेमोरी कार्डमा, ताकि हामीलाई फ्युचरमा पनि युज गर्न पाउनु भनेर। अर्को चाहिँ हाम्रो क्यारेक्टरिस्टिक अफ कम्प्युटर। कम्प्युटर हाम्रो पावरफुल छ त, कुन कुराहरू, कुन विशेषताहरूको कारणले गर्दाखेरि कम्प्युटरलाई हाम्रो यति पावरफुल मानियो त। यसमा भएको हाम्रो फाइदा हुने कुराहरू के छन् त, ती सबै कुराहरू जान्छौँ है आज हामी। र तपाईँहरूले कपीमा सार्नु होला। फर्स्टमा हाम्रो स्पिड छ है, पहिला म तपाईँहरूलाई सबै यसको विशेषताहरूसँग चाहिँ फ्यामिलियर गराउँछु। फर्स्ट हाम्रो फाइदा भनेको कम्प्युटर एकदमै स्पिड छ। सेकेन्डमा आउँछ हाम्रो एकुरेसी, कम्प्युटर हाम्रो एकदमै एकुरेट छ हो। म तपाईँहरूलाई यसको बारेमा भन्छु, पहिले कपीमा सार्नु होला। थर्डमा आउँछ हाम्रो स्टोरेज, अर्थात् कम्प्युटर हामीले डिफ्रेन्ट डाटाहरू जम्मा पारेर राख्न सक्छौँ। त्यसै गरी अझ हाम्रो फोर्थमा डिलिजेन्स, फिफ्थमा भर्सटाइल र एट द हाम्रो फाइनलमा अटोमेटिक आउँछ। यी सबै हाम्रो विशेषताहरूले गर्दाखेरि कम्प्युटरलाई हाम्रो एकदमै पावरफुल र एकदमै युजफुल मानिएको छ। म तपाईँहरूलाई सबै कुराहरू एकाएक भन्दै जान्छु है, अनि तपाईँहरूलाई चाहिँ कम्प्युटरमा भएको रियल पावरहरू चाहिँ फिलै हुँदै जान्छ है, ठिक छ ल। सुरुवात हामी स्पिडबाट गरौँ न त। स्पिड भन्ने बित्तिकै तपाईँको माइन्डमा के कुरा आउँछ सोच्नु त एकछिन। जेको स्पिड सोच्दा पनि हुन्छ, मान्छेको, गाडीको, हिँड्ने, बोल्ने। स्पिड भन्ने बित्तिकै के हो त, फास्ट हो है। हेर्नु होला, स्पिड भन्ने बित्तिकै हामी के बुझ्छौँ त, फास्ट, अर्थात् कुनै पनि काम चाँडो गर्नु भनेको त्यो नै हाम्रो स्पिड हो क्या। र कम्प्युटरहरूले हाम्रो सबै कामहरू के गर्छ त, एकदमै फास्ट गर्छ क्या, एकदमै स्पिडमा गर्छ। त्यसै कारण हाम्रो कम्प्युटरलाई फास्ट इलेक्ट्रोनिक डिभाइस भनिन्छ। र यति फास्ट गर्छ कि हाम्रो मान्छेसँग कम्पेरिजन नै नगर्दा पनि हुन्छ क्या, किनकि हाम्रो मान्छेभन्दा एकदमै लाखौँ, हजारौँ, करोडौँ गुणा चाहिँ फास्ट काम गरिरहेको हुन्छ है हाम्रो कम्प्युटरले। र कम्प्युटरले लगभग हाम्रो यति फास्ट काम गर्छ कि यसमा हाम्रो लगभग 1 सेकेन्डमा हाम्रो मिलियन और बिलियन अफ अपरेसनहरू चाहिँ भइरहेको हुन्छ है। 1 सेकेन्डमै सोच्नु न, अचम्म लाग्छ है। 1 सेकेन्डमै हाम्रो बिलियन्स और मिलियन्स अफ कामहरू चाहिँ भइरहेको हुन्छ। तपाईँहरूले अचम्म लाग्न सक्छ कि यो मिलियन्स र बिलियन्स काम 1 सेकेन्डमा गर्न किन जरुरी छ त। हामी त एकैचोटिमा गर्दाखेरि भइहाल्थ्यो एउटा दुईटा काम, हामी 1 वा 2 भन्दा बढी कामहरू गर्दैनौँ। ल तपाईँलाई मैले यो मल्टिप्लाई गर्न दिएँ है। हो, तपाईँहरूले के हेर्नुहुन्छ त, यी हाम्रो नम्बर मल्टिप्लाई गर्दाखेरि 1 सेकेन्डमै आउँछ। किन 1 सेकेन्डमै आयो होला? खासमा यसरी हामीले हेर्दाखेरि त मल्टिप्लाई भनेको त ल हाम्रो 1 2 3 4 4चोटि त मल्टिप्लाई गर्नुपर्ने हो नि, 4वटा नम्बरले अनि जोड्नु पर्ने हो। 4 5 वटा 10 वटा काम 1 सेकेन्डमा गरे भइहाल्थ्यो नि, त्योभन्दा बढी जरुरी पर्दैन। तर वास्तवमा त्यस्तो होइन है। खासमा हामीले यो नम्बरलाई यतिले मल्टिप्लाई गर्नु भनेको हो, यो नम्बरलाई हामीले यतिले मल्टिप्लाई गर्नु भनेको के हो त, हामीले एउटा नम्बरलाई हाम्रो 4369 लाई चाहिँ यतिचोटि जोड्नु हो क्या। जस्तो हाम्रो 2 लाई फुल्लै मल्टिप्लाई गर्नु भनेको 2 लाई 1 2 3 4 4चोटि जोड्नु हो क्या। त्यसरी नै हाम्रो यो नम्बरलाई मल्टिप्लाई गर्नु भनेको यो नम्बरलाई हामीले यतिचोटि जोड्दै जानु हो क्या।
हेर्नु न अब 2,34,878 चोटि जोड्दै जानु भयो। अब कति टाइम लाग्छ त हो। अब 1 सेकेन्डमा एउटा काम गर्ने भए भए अब यसलाई 2 लाख सेकेन्ड लाग्थ्यो। हामी कुरेर बस्छौँ त बस्दैनौँ नि, पहिले बस्थ्यौँ हो। यस्तै हाम्रो क्यालकुलेसनहरू फास्ट होस् भन्नुको लागि 1 सेकेन्डमै हाम्रो लाखौँ करोडौँवटा कामहरू चाहिँ गराइरहेको हुन्छ। र कम्प्युटरको स्पिड हाम्रो सेकेन्डमा होइन है, सेकेन्डभन्दा पनि एकदमै सानो टाइममा हाम्रो काउन्ट गरिरहेको हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मिली सेकेन्ड छ, माइक्रो सेकेन्ड, न्यानो, पिको, फेम्टो, अटो, त्यस्ता धेरै सेकेन्डहरू छन् है। तर हामीले पिको सेकेन्डसम्म जाने पनि हामीलाई एकदमै इनफ हुन्छ, त्यस्तो खासै केही गाह्रो छैन। यदि कम्प्युटरको स्पिड हाम्रो मिली सेकेन्ड छ भन्नुको मिनिङ चाहिँ 10⁻³ सेकेन्ड छ क्या। अर्थात् 10⁻³ भने के हो, तपाईँहरूलाई म्याथमेटिकल नियमहरू थाहा छ, 1/10⁻³, किनकि हाम्रो माइनस तल आएर प्लस हुन्छ। अर्थात् 1 हाम्रो 10⁻³ भनेको 1 हाम्रो 3टा 0 हुनु हो, अर्थात् 1000 हुनु हो। ल यो त हाम्रो म्याथमेटिकल मिनिङ भयो। यसको टेक्निकल मिनिङ के हुन सक्छ, अर्थात् हाम्रो कम्प्युटरले काम सेकेन्डमा होइन, सेकेन्डभन्दा नि सानो समयमा गर्छ क्या। जसरी हाम्रो लागि 1 मिनट भनेको 60 सेकेन्ड हो क्या। अर्थात् 60वटा सानो सानो टुक्रा हो नि त। त्यसै गरी कम्प्युटरको स्पिड हाम्रो मिली सेकेन्ड हो भन्नुको मिनिङ चाहिँ उसले 1 सेकेन्डलाई चाहिँ 1000वटा सानो सानो टुक्रामा बनाएर चाहिँ काम गरिरहेको हुन्छ क्या। जसरी हामीले एज अ मिनटलाई हेर्दाखेरि त 1 मिनट मात्र देख्छौँ नि, तर त्यो 1 मिनट हाम्रो लागि 60 सेकेन्ड हो क्या हो। 60वटा सानो सानो हाम्रो लागि इन्स्ट्यान्सेस हो। त्यसै गरी कम्प्युटरको लागि मिली सेकेन्ड भनेको चाहिँ उसको लागि 1 सेकेन्ड नै कति हो त हाम्रो 1000वटा सानो सानो टुक्रा हो। इमेजिन गर्नु है, हाम्रो लागि 60 सेकेन्ड हुँदाखेरि त धेरै फिल हुन्छ। कम्प्युटरलाई सोच्नु न 1000वटा सानो इन्स्ट्यान्स भनेको कति धेरै होला, ल हेर्नु होला। र आजकल हाम्रो कम्प्युटरको स्पिड माइक्रो न्यानो हुँदा हुँदै पिको सेकेन्डमा पुगिसकेको छ, अर्थात् 10⁻²। अर्थात् कम्प्युटरलाई हाम्रो 1 सेकेन्ड भनेको यतिवटा सानो इक्वल पार्टमा डिभाइड गर्नु हो क्या। अब हाम्रो यहाँनिर मिलियन, बिलियन, ट्रिलियनसम्म पुग्छ क्या। अर्थात् हाम्रो लागि 1 सेकेन्ड भनेको 1 झट्कामै जान सक्छ, तर कम्प्युटरको लागि त्यो 1 सेकेन्ड भनेको 1 दिन, 1 महिना, 1 वर्ष पनि हुनसक्छ, डिपेन्डिङ अपन हाम्रो कति फास्ट छ, मिली सेकेन्डमा हो कि माइक्रो सेकेन्ड, न्यानो सेकेन्ड कि पिको सेकेन्ड हो। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। नेक्स्ट आउँछ हाम्रो एकुरेसी। एकुरेसी भन्ने बित्तिकै तपाईँको माइन्डमा के आउँछ त, एकुरेट, अर्थात् मिस्टेक नहुनु हो क्या हो। एकुरेसी भन्ने बित्तिकै हाम्रो राइट रिजल्ट निकाल्ने मेसिनलाई हामी एकुरेसी भन्छौँ क्या। र कम्प्युटर हाम्रो एकुरेट हुनको लागि हामीले दुईटा कुरामा चाहिँ डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। हामी दुईटा कुरामा चाहिँ भर पर्ने हुन्छ। एक त हाम्रो डाटा र इन्स्ट्रक्सनहरू चाहिँ राइट हुनु पर्यो। हेर्नु होला है, डाटा भनेको त बुझिसक्नु भएको छ। इन्स्ट्रक्सन भनेको चाहिँ म एकचोटि अझ रिभाइज गरिदिन्छु। कम्प्युटरले कुन काम कसरी गर्नुपर्ने हुन्छ, कुन कुन स्टेपहरू फलो गर्नुपर्ने हुन्छ, त्यही हाम्रो तरिकाहरूलाई, नियमहरूलाई होइन, स्टेपहरूलाई हामी इन्स्ट्रक्सन भन्छौँ क्या हो। डाटा भनेको चाहिँ के काम गर्नुपर्ने हो, ल जस्तो हामीलाई चाहिँ एडिसन गर्नुपर्ने थियो अरे 2+3 को, यो चाहिँ हाम्रो डाटा भयो। 2, 3 र प्लस, ल मलाई 2 र 3 दुईवटा नम्बर थियो, मलाई यसरी प्लस दियो, यो चाहिँ हाम्रो के भयो त एउटा डाटाहरू भयो ल, जसको हाम्रो मिनिङ त्यस्तो खासै छैन। अर्को छ इन्स्ट्रक्सन। इन्स्ट्रक्सनले के भन्छ भन्दाखेरि दुईवटा नम्बर र हाम्रो यस्तो म्याथमेटिकल सिम्बल आयो भनेदेखि यसरी अर्डरमा राख, 2+3 बनाएर राख भनेर इन्स्ट्रक्सनले भन्छ। त्यसै गरी जोड, यसरी जोड भनेर भन्छ। यसरी स्टेप बाई स्टेप सिकाउने कामलाई हामी इन्स्ट्रक्सन भन्छौँ। ठिक छ, यति कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। र हाम्रो कम्प्युटरले एकुरेट रिजल्ट निकाल्नको लागि डाटा र इन्स्ट्रक्सन दुवै कुराहरू राइट हुनुपर्छ। यदि हाम्रो डाटा इन्स्ट्रक्सन
मिस्टेक छ भनेदेखि हाम्रो कम्प्युटरले एकुरेट रिजल्ट चाहिँ निकाल्दैन है। ल मानौँ हाम्रो कम्प्युटरको इन्स्ट्रक्सन राइट छ अरे, अर्थात् कम्प्युटरमा हाम्रो कुन काम कसरी गर्नुपर्ने हुन्छ त्यो कुरा उसले चाहिँ एकदम सही तरिकाले सिकाएको छ, हामीले सही तरिकाले सिकाएको छौँ। तर हामीलाई डाटा चाहिँ मिस्टेक नै हाम्रो, जस्तो हाम्रो 2 र 3 जोड्नु पर्ने हो, मैले बिर्सिएर ए र बीलाई चाहिँ जोड भनेर दिएँ। अब कम्प्युटरले ए र बीलाई जोड्न सक्छ त? सक्दैन नि, किनकि हाम्रो ए र बी त हाम्रो न्युमेरिकल भ्यालु नै होइन, कुनै एक्स्ट्रा हाम्रो फिक्स्ड भ्यालु नै हुँदैन। यस्तो केसमा कम्प्युटरले के गर्छ त हामीलाई मिस्टेक एन्सर दिन्छ क्या हो। र यसै प्रोसेसलाई हामी के भन्छौँ त गिग हो, अर्थात् गार्बेज इन गार्बेज आउट। यदि हामीले कम्प्युटरलाई मिस्टेक इनपुट दियो भनेदेखि यसले हाम्रो आउटपुट पनि एज अ मिस्टेक नै निकाल्छ। र यदि हामीले कम्प्युटरलाई राइट डाटा दियो भनेदेखिले राइट नै एन्सर निकाल्छ। त्यसै प्रोसेसलाई हामी गिगो भन्छौँ क्या, अर्थात् गार्बेज इन गार्बेज आउट। गार्बेज इन भनेको चाहिँ मिस्टेक इनपुट दियो भनेदेखि मिस्टेक नै आउटपुट निकाल्छ। ल यो हाम्रो अर्को विशेषता थियो कम्प्युटरको, एक त फास्ट, अर्को एकुरेट, तर हाम्रो डाटा र इन्स्ट्रक्सन चाहिँ राइट हुनु पर्यो है। त्यसै गरी नेक्स्ट विशेषतामा पर्छ हाम्रो कम्प्युटरको स्टोरेज। सुरुमा त तपाईँहरू यति जान्नु होला कि स्टोरेज भन्ने बित्तिकै तपाईँहरूको माइन्डमा के कुरा आउँछ त? अहिले कम्प्युटर होइन, नन टेक्निकल तरिकाले सोच्नु न। स्टोरेज भनेको यस्तो ठाउँ जहाँ हामीले धेरै कुराहरू जम्मा गरेर राख्छौँ क्या हो, त्यस्तोलाई हामी स्टोरेज भन्छौँ। तर कम्प्युटरमा हामीले के कुराहरू जम्मा गरेर राख्छौँ त? धान खानेकुरा हो त? होइन नि। कम्प्युटरमा हामीले फोटो, फाइल, भिडियो, गेम, सफ्टवेयर यस्ता कुराहरू राख्छौँ क्या, र ती सबैलाई हामीले एज अ कमन डाटा भनेर भन्दछौँ। फोटो, भिडियो, अडियो, गेम, सफ्टवेयर, डकुमेन्ट, पिपिटी, एक्सेल, ती सबैलाई कम्बाइनमा हामी डाटा भन्छौँ। यति कुरा बुझ्नुभयो? र त्यही डाटा हामीले कम्प्युटरमा थुपारेर राख्ने क्षमतालाई नै हामी स्टोरेज क्यापासिटी भन्छौँ है कम्प्युटर। र कम्प्युटरमा पनि हाम्रो थुप्रो डाटा स्टोरेजका युनिटहरू हुन्छन्, ती कुराहरू हामी बिस्तारै जानौँला। अहिले यति बुझ्नु होला कि कम्प्युटरमा हामीले चाहिँ एज अ मेनली 2 टाइपको स्टोरेजहरू युज गर्छौँ, अर्थात् हाम्रो जुन फोटो, भिडियो र एज अ डाटाहरू छन् त्यो राख्नको लागि हामीलाई कम्प्युटरमा 2 टाइपको हार्डवेयरहरू हुन्छ। एउटा प्राइमेरी, जसलाई हामी मेन स्टोरेज भन्छौँ, अर्को हाम्रो सेकेन्डरी। थोरै कुरा मात्र बुझौँ हामी है प्राइमेरी र सेकेन्डरीमा। प्राइमेरी और मेन स्टोरेज चाहिँ हाम्रो फास्ट स्टोरेज हो, महँगो पनि हुन्छ। तर यसको हाम्रो बेफाइदा के छ भन्दाखेरि डाटाहरू हाम्रो प्रायः भोलाटाइल हुन्छ क्या, अर्थात् त्यसमा भएको डाटाहरू हाम्रो इलेक्ट्रिसिटी जाने बित्तिकै आफै डिलिट भएर जान्छ है, ऱ्यामको केसमा, क्याचेको केसमा हैन। तर हाम्रो सेकेन्डरी स्टोरेजमा चाहिँ सस्तो हुन्छ किन्नको लागि, स्पिड पनि कम हुन्छ। तर यसको फाइदा भनेको हाम्रो राखिएको फोटो, भिडियोहरू चाहिँ आफै कहिले पनि डिलिट हुँदैन है, धेरै लामो समयसम्म हामीले चाहिँ जम्मा गरेर राख्न सक्छौँ। अब हाम्रो सेकेन्डरी स्टोरेजको एक्जाम्पलमा हार्ड डिस्क, पेन ड्राइभ, एसडी कार्ड, मेमोरी कार्ड, जहाँ चाहिँ हामीलाई डाटाहरूलाई चाहिँ धेरै लामो समयसम्म चाहिँ स्टोर गरेर राख्न सक्छौँ। अब जस्तो हाम्रो यहाँनिर चाहिँ केही हाम्रो युनिटहरू दिएको छ, जसरी हामीले एज अ नर्मली साइन्समा मासलाई केजीमा हैन, एज अ लिक्विडहरूलाई, तरल पदार्थहरूलाई लिटरहरूमा हैन, एयरहरूलाई केही हाम्रो त्यस्तै एज अ युनिटमा मेजर गरिरहेको हुन्छौँ। हाइटहरूलाई सेन्टिमिटर, किलोमिटर हैन, लेन्थहरूलाई हामीले मेजर गर्छौँ नि। त्यसै गरी हामीले कम्प्युटरको स्टोरेज क्यापासिटी मेजर गर्ने पनि यसको फरकै युनिट हुन्छ है। फेरि हाम्रो घरमा जसरी हामीले सामानहरू थुपार्छौँ तिनीहरूको किलोमिटर, मिटरमा हुन्छ नि, हाम्रो कम्प्युटरमा त्यही तरिकाले हुँदैन है। अर्थात् कम्प्युटरमा हामीले कति डाटा राख्न सक्छौँ त्यसलाई हाम्रो नाप्नको लागि छुट्टै युनिटहरू हुन्छन्। जस्तै हेर्न सक्नुहुन्छ बिट, निबल, बाइट, किलोबाइट, मेगाबाइट, गिगाबाइट, टेराबाइट। र तपाईँहरूलाई बुझ्न गाह्रो भइरहेछ भनेदेखि केबी, एमबी, जिबी भन्न सक्नुहुन्छ, किनकि तपाईँहरूलाई प्रायः सर्टकटमा धेरै सुन्नु भएको छ हैन। कन्फ्युजन लाग्ने बित्तिकै भन्नु होला है हामीलाई, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। अब सुरुवातमा बुझौँ कि हामी बिट भनेको के हो।
सबैभन्दा सानो युनिट भनेको हाम्रो बिट हो है। जस्तो हाम्रो एज अ लेन्थको कुरामा गर्दाखेरि मिलिमिटरलाई हामी सानो मान्छौँ नि त, त्योभन्दा सानो पनि छन्, तर हामीले जेनरली बिटलाई मान्छौँ होइन, सरी हामी मिलिमिटरलाई मान्छौँ। त्यसै गरी हाम्रो कम्प्युटरको स्टोरेज क्यापासिटीको कुरा गर्ने हो भनेदेखि सबैभन्दा सानो युनिट हाम्रो बिटलाई मानिन्छ र 1 बिट भनेको 0 और 1 हो क्या। अर्थात् हाम्रो कम्प्युटरमा कि त 0 कि त 1 एउटा मात्र राख्नु भनेको हाम्रो बिट हो है। तपाईहरुलाई थाहा छ कि छैन होला, हाम्रो कम्प्युटर इलेक्ट्रोनिक डिभाइस हो र जति पनि इलेक्ट्रोनिक डिभाइस छन् नि ती सबैले हाम्रो काम एज अ बिटमै गरिरहेको हुन्छन्, अर्थात् 0-1 मै काम गरिरहेको हुन्छ। माथिबाट हामीले हेर्ने बेला मात्र डेसिमल देख्छौँ, तर त्यो सबैले हाम्रो यो कम्प्युटरहरूले इलेक्ट्रोनिक डिभाइसहरूले 0-1 मै कन्भर्ट गरेर काम गरिरहेको हुन्छ है, यो कुरा नबिर्सिनु होला। र त्यसपछि अर्को हाम्रो ठुलो हाम्रो युनिट आउँछ निबल। एक निबल भनेको 4 बिट हो हैन। जसरी हाम्रो नम्बरमा सबैभन्दा सानो डिजिट 0 देखि 9 लाई मान्छौँ नि हो, र 1000 मा हाम्रो 4 डिजिट हुन्छ नि त, 1 2 3 4। त्यसै गरी नै हाम्रो निबलमा चाहिँ 4 वटा बिट हुन्छ क्या। अर्थात् हामीले 4 वटा 0-1 युज गर्न सक्छौँ। मिनिमममा हाम्रो 4 वटा 0, म्याक्सिमममा 4 वटा 1। अरु पनि हाम्रो 0-1 0-1 या बिचमा पनि हुन सक्छ। जसरी हाम्रो डेसिमलमा 4 डिजिटमा चाहिँ हाम्रो मिनिमम नम्बर 00 हुन सक्छ, म्याक्सिमम हाम्रो 4 वटा 9। अर्थात् 0 देखि लिएर हाम्रो 9999 को सबै कुराहरु 4 डिजिट भित्र पर्दछन्। किनकि डेसिमलमा हाम्रो 0 देखि 9 सम्म नम्बर हुन्छ, तर बाइनरीमा हाम्रो जम्मा 0 र 1 दुईटा नम्बर हुन्छ। त्यसकारण मिनिमम 0, म्याक्सिमम हाम्रो 4 वटा 1। यो बिचमा हाम्रो अझ 14 वटा नम्बरहरु छन् है। हो, तपाईहरुलाई बुझ्न गाह्रो लाग्छ भनेदेखि कमेन्ट गर्नु होला, हामी निबलको बारेमा पनि एउटा डिटेलै भिडियो बनाइदिन्छौँ ल। र बाइट आउँछ है त्योभन्दा ठुलो। 1 बाइट भनेको 8 बिट, त्यसरी किलो बाइट हो। 1 किलो बाइट भनेको हाम्रो 1024 बाइट। जस्तो हाम्रो मिटरमा हैन 100 सेन्टिमिटर बराबर 1 मिटर हैन। त्यसैगरी हाम्रो यसरी मिटर मिटर हुँदा किलोमिटर, किलोमिटर हुँदा हुँदै हाम्रो यसरी बढ्दै जान्छ नि त। त्यसरी नै हाम्रो यो अब किलोबाइट हुँदा हुँदै मेगाबाइट, मेगाबाइट हुँदा हुँदै गिगाबाइट, र गिगाबाइटबाट बढ्दा बढ्दै हाम्रो टेराबाइटसम्म जान्छ क्या। अर्थात् अब हाम्रो 1024 ले अगाडि बढ्दै जान्छ है। यति कुरा हैन हामीले बुझ्नुपर्ने ल। अर्को आउँछ हाम्रो कम्प्युटरको विशेषतामा डिलिजेन्स। र डिलिजेन्स भनेको कम्प्युटरको सबैभन्दा बेस्ट कुरा हो है। यसले गर्दाखेरि नै हाम्रो कम्प्युटरलाई चाहिँ एकदमै ट्रस्टेड, एकदमै हाम्रो भरपर्दो बनाएको छ। किनकि हाम्रो मान्छेहरु चाहिँ प्राय के हुन सक्छन् त, काम गर्ने बेला सुरुमा एकदम जोसिएर गर्ने, बिस्तारै बिस्तारै थाक्न सक्छन्, र काम गर्ने बेला रेस्ट पनि लिन सक्छन् क्या, केही बेर आराम पनि गर्न सक्छन्। तर कम्प्युटर हाम्रो डिलिजेन्स भएको कारणले सेम स्पिड र सेम एक्युरेसीका साथ उसले काम गर्न सक्छ, नथाकिकन नरोकिकन। हेर्नु होला है, मान्छेलाई त हेर्नु भएको छ, आधी घण्टा 1 घण्टा जतिसुकै बलियो मान्छे होस्, जतिसुकै हाम्रो पावरफुल मान्छे होस्, कुनै न कुनै बेला थाक्छ क्या मान्छे। तर हाम्रो कम्प्युटर चाहिँ नथाकिकन नरोकिकन चाहिँ सेम स्पिड र सेम एक्युरेसीका साथ काम गर्न सक्छ। तर मान्छेलाई बोर लागेपछि उसले काम पनि मिस्टेक गर्न सक्छ। कम्प्युटरमा हाम्रो त्यस्तो कुराहरु चाहिँ पाइदैन। नेक्स्ट छ हाम्रो कम्प्युटर भर्साटाइल। अब कम्प्युटर हाम्रो भर्साटाइल डिभाइस हो भनेर त हामीले भन्छौँ, तर भर्साटाइलको मिनिङ के हो त, त्यो कुरा पनि जान्न जरुरी छ है। भर्साटाइल भनेको चाहिँ धेरै काम गर्न सकिने वा एक भन्दा बढी काम गर्न सक्ने क्षमता हुनु नै हाम्रो भर्साटाइल हो क्या। जसरी हामीले मान्छेलाई मल्टी ट्यालेन्टेड भन्छौँ नि, अर्थात् उसमा चाहिँ एक भन्दा बढी ट्यालेन्ट छ क्या, ले एक भन्दा धेरै कुराहरु जानेको छ। त्यसै गरी हाम्रो कम्प्युटरले एक भन्दा बढी कामहरु गर्न सक्ने क्षमता हुन्छ नि, त्यसलाई नै हामी भर्साटाइल भन्छौँ। जस्तो हामी ड्रइङ गर्न सक्छौँ हैन, गेम खेल्न सक्छौँ, गीत सुन्न सक्छौँ, क्याल्कुलेसन गर्न सक्छौँ, इन्टरनेट चलाउन सक्छौँ, त्यस्ता धेरै कामहरु गर्न सक्छौँ क्या।
खासमा डिभाइस त एउटै हो नि त हैन, मेसिन त एउटै हो। तर यसबाट हामीले धेरै तरिकाको कामहरू गर्न सक्छौँ किनकि यसले धेरै कुराहरू जानेको छ, धेरै कुराहरू काम गर्न सक्ने क्षमता राखेको छ। त्यसै कारणले हामी भर्सटाइल भन्छौँ। र यही हाम्रो फिचर र नेचरको कारणले गर्दाखेरि हामीले कम्प्युटरलाई धेरै फिल्डहरूमा युज गरिरहेका हुन्छौँ। एग्रिकल्चर हैन, हाम्रो कम्प्युटर भयो, एजुकेसन भयो, साइन्टिफिक रिसर्च, मेडिकल रिसर्च, मेडिकल हेल्थ, त्यस्ता थुप्रै फिल्डहरूमा हामीले युज गर्छौँ है कम्प्युटरलाई। हेर्न सक्नुहुन्छ धेरै टाइपको एपहरू दिएको छ। अर्को आउँछ हाम्रो अटोमेटिक। अटोमेटिक भन्ने बित्तिकै तपाईँको माइन्डमा के कुरा आउँछ त? सिम्पल हो नि, सबै कुराहरू चाहिँ आफै हुने क्या। अर्थात् हामीले जे काम गर्नुपर्ने हो त्यो काम चाहिँ कम्प्युटरले आफै गरिदिन्छ क्या। हामीले टाउको दुखाइराख्नु पर्दैन। आफै गर्न त गर्छ, तर सुरुमा हामीले काम चाहिँ अराउनु पर्छ है होइन। कम्प्युटरलाई जस्तो हामीले भिडियो प्ले नगरिकन उसले भिडियो प्ले गर्छ त? गर्दैन नि। कम्प्युटरलाई हामीले अफ नगरिकन उ आफै अफ हुन्छ? हुँदैन नि। कम्प्युटरलाई अन नगरिकन ऊ आफै अन हुन्छ त? हुँदैन नि। तर मान्छे हामी आफै सुत्न सक्छौँ, आफै उठ्न सक्छौँ, मन लागेको कामहरू आफै गर्न सक्छौँ। तर कम्प्युटरलाई हामीले सुरुमा चाहिँ भन्नुपर्ने हुन्छ, ल यो काम चाहिँ गर भनेर। भन्ने काम मात्र गर्ने हो हामीले। त्यसपछि जे कुराहरू चाहिन्छ यसले आफै हाम्रो गर्दै जान्छ है। यी सबै चाहिँ हाम्रो कम्प्युटरको एउटा विशेषताहरू थियो। नेक्स्ट आउँछ हाम्रो एप्लिकेसन अफ कम्प्युटर। अर्थात् हामीले कम्प्युटरलाई कुन कुन फिल्डमा कुन कुन ठाउँमा युज गर्न सक्छौँ त? ती कुराहरू जानिहालौँ। कम्प्युटरको आजकल हाम्रो धेरै नै इम्पोर्टेन्स रहेको छ। मैले भर्खर भनेको थिएँ किनकि कम्प्युटर हाम्रो भर्सटाइल डिभाइस हो क्या। त्यसै कारणले गर्दाखेरि आजकल हाम्रो टेक्नोलोजीको दुनियाँमा चाहिँ कम्प्युटरलाई हरेक ठाउँमा छ क्या। एजुकेसन, एग्रिकल्चर, इन्डस्ट्री, ब्याङ्क, इन्जिनियर, साइन्टिफिक रिसर्च, त्यस्ता धेरै कामहरू छन्। ती सबैमा हाम्रो युज भएको छ। जसमध्ये म केही फेमस फिल्डका बारेमा भनिदिन्छु। तपाईँहरूलाई गाह्रो लागेको वा अरू पनि जान्न लागेको फिल्डहरूको बारेमा कमेन्ट गर्नु होला है। सायद सबै फिल्डहरू कभर नहुन सक्छ किनकि हाम्रो कम्प्युटर युज नभएको कुनै पनि फिल्डै छैन क्या। कम्प्युटरलाई युज गर्न नसकिने कुनै पनि त्यस्तो ठाउँ नै छैन क्या हैन। टेक्निकल काममा मात्र युज गर्नुपर्छ भन्ने छैन, हामी नर्मल कामको लागि पनि युज गरिरहेको हुन्छौँ है। यो कुरा बुझ्नु होला। अब फर्स्टमा आउँछ हाम्रो एजुकेसन। हेर्नु होला है, चित्रले आफै बोलिरहेको छ। एजुकेसन र कम्प्युटर हाम्रो के लागि हुन्छ त? हामीले कम्प्युटर र इन्टरनेट दुवै युज गरेर हामीले के गर्न सक्छौँ त? एजुकेसनका कुराहरू पढ्न सक्छौँ। जस्तै यी भाइ बहिनीहरूलाई हाम्रो स्कुल नै कलेज नै जानुपर्छ भन्ने छ त? छैन नि। घरमै बसेर कम्प्युटरबाट पढ्न सक्छ नि त। जस्तो तपाईँहरूले मेरो भिडियोहरू कम्प्युटरबाट पढिराख्नु भएको छ हैन, मोबाइलबाट हेरिराख्नु भएको छ। के भेट्न जरुरी छ त? छैन नि। ल्यापटप खोलेर जति बेला मन लाग्छ त्यति बेला इन्टरनेटबाट हेर्न सक्नुहुन्छ। कुनै गाह्रो कुरा भएन। त्यति मात्र होइन, कम्प्युटरले हाम्रो एजुकेसनमा अरू पनि धेरै हेल्प गरेको छ। जस्तो हाम्रो भिजुअली धेरै कुराहरू स्ट्रेट गर्नको लागि, देखाउनको लागि, हाम्रो स्मार्ट क्लासरुम बनाउनको लागि पनि र डिस्टेन्स लर्निङको लागि पनि हेल्प गरेको छ। जस्तो हाम्रो क्लासमा हामीलाई टिचरहरूले कथा सुनाउनुहुन्थ्यो बच्चा हुँदाखेरि हो, कथा सुनेर पनि रमाइलो लाग्थ्यो। तर आजकलको बच्चाहरू हामीलाई चाहिँ त्यो सबै कुराहरू चाहिँ भिजुअली इलिस्ट्रेट गरेर सिकाइन्छ क्या। अर्थात् एउटा कार्टुन बनाएर ल यो कथामा चाहिँ यस्तो यस्तो हुन्छ भन्नुको सट्टा चाहिँ त्यो सबै कथाहरूलाई चाहिँ भिडियो बनाएर देखाउँछन् क्या। सजिलो हुन्छ नि त बुझ्नको लागि, दिमागले सोच्नु पनि पर्दैन ल यस्तो यस्तो हुन्छ भनेर हो। अर्को हाम्रो जस्तै साइन्सका कुराहरू हामीले पढ्थ्यौँ हैन, यो प्लान्ट यस्तो हुन्छ, यो प्लान्टभित्र यस्तो जराहरू हुन्छ, पहिले गाह्रो हुन्थ्यो पढ्नको लागि। त्यही कुराहरू हाम्रो चाहिँ अब कम्प्युटरबाट चाहिँ सबै कुराहरू हाम्रो चाहिँ कार्टुन जस्तो बनाएर चाहिँ देखाइरहेको हुन्छ, जसले एकदमै राम्रो हेल्प गरेको छ। र एजुकेसनमा हाम्रो डिस्टेन्स लर्निङ पनि हुन्छ क्या। अर्थात् यी भाइ बहिनीहरूलाई हेर्नु न है, क्लासरुममै बसेर पढ्नुपर्छ भन्ने छ त? छैन नि। धेरै टाढा बसेर पनि पढ्न सक्नुहुन्छ क्या हैन। अनलाइन क्लासरुमहरू भयो, हाम्रो जुमबाट भयो, गुगलको मिटिङहरू युज गरेर चाहिँ उहाँहरूले टाढा बसेर पनि टिचरहरूसँग पढ्न सक्नुहुन्छ। र कुनै फिक्स टिचर
हाम्रो स्कुलकै टिचरबाट पढ्नु छ भने जरुरी छ त छैन नि। हाम्रो कम्प्युटरबाट चाहिँ हामीले जुनसुकै आफ्नो फेभरेट टिचरसँग पढ्न सक्छौँ। त्यो कुराहरूको चोइस चाहिँ हुन्छ है। हामीले होमवर्क गर्नको लागि पनि कम्प्युटर युज गर्न सक्छौँ। पहिले टिचर नभएको बेला चाहिँ खोज्न जानु पर्थ्यो, नआएको कुराहरू रुनु पर्थ्यो कि कसले सिकाइदिने हो भनेर। तर आजकल हाम्रो कम्प्युटरबाट चाहिँ सबै कुराहरू भाइ बहिनीहरूले मात्र होइन हामीले पनि आफै लर्न गर्न सक्छौँ। र तपाईहरुलाई थाहा छैन होला कि बच्चाहरूको लागि मात्र होइन वा सानसानो हाम्रो भाइ बहिनीको लागि मात्र होइन हामीले पनि धेरै कुराहरू सिक्न सक्छौँ। तपाईहरुले पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जस्तै हाम्रो कम्प्युटर चाहिँ आजकल एसाइनमेन्टहरू, होमवर्कहरू चेक गर्नको लागि, प्रेजेन्टेसनहरू चेक गर्नको लागि बनाइन्छ। किनकि ल मानौँ धेरै ठुलो कलेज छ अरे क्या, एउटा युनिभर्सिटी नै छ जहाँ चाहिँ हाम्रो 10,000 स्टुडेन्टहरू पढ्छन्। अब 10,000 स्टुडेन्टले आफ्नो कपी दिन्छन् भनेदेखि वा होमवर्क गरेर कपीमा बुझाउँदाखेरि के हुन्छ त? एउटा हाम्रो घर नै भरिन्छ होला हो। टिचरले चाहिँ गाडीमा चाहिँ त्यो कपीहरू लिएर जानुपर्ने हुन्छ क्या, एकदमै गाह्रो हुन्छ चेक गर्न पनि। तर कम्प्युटर भयो भनेदेखि के फाइदा भयो त? पठाउँदा पनि तिनीहरूले कम्प्युटरमै पठाइदिन्छन्, टिचर हेर्ने बेला पनि कम्प्युटरमा हेरे भयो क्या। त्यो 10,000वटा कपी खोलेर हेर्नु परेन होइन, यताउता लानको लागि दुःख परेन, त्यस्तो धेरै कुराहरू बच्छ। र आजकल हाम्रो टिचर र स्टुडेन्ट दुवैजनाले हाम्रो धेरै कम्प्युटरका टुलहरू, सफ्टवेयर युज गरेर चाहिँ हाम्रो एसेहरू लेख्ने, डकुमेन्टहरू लेख्ने, प्रेजेन्टेसनहरू बनाउने होइन, त्यस्ता धेरै कामहरू गरिरहेका हुन्छन्। नेक्स्ट आउँछ हाम्रो कम्युनिकेसन। र तपाईहरुले सबैभन्दा बढी युज गर्ने भनेकै कम्प्युटर एजुकेसन र कम्युनिकेसनकै लागि हो है। कम्युनिकेसन भनेको कुराकानी हो क्या। जस्तो हामी नर्मली बोलिरहेको नि होइन, आफ्नो मनका कुराहरू, आफूले दिमागले सोचेको कुराहरू, आफ्नो आइडियाहरू होइन, आफ्नो आँखा अगाडि घटेको घटनाहरू यस्तै साथीहरूसँग कुराकानी गरेर सेयर गर्नुहुन्छ, त्यो नै हाम्रो कम्युनिकेसन हो। तर त्यो सबै हाम्रो कुराकानीहरू सेयर गर्नको लागि कम्प्युटर युज गर्छ भनेदेखि, टेक्नोलोजी युज गर्छ भनेदेखि त्यो नै हाम्रो के हुन जान्छ त? कम्प्युटरको युज इन कम्युनिकेसन। अर्थात् हामीले कम्प्युटरलाई पनि कम्युनिकेसनमा युज गर्न सक्छौँ। यसको फाइदा के हुन्छ हामीलाई? सुरुमा त इन्टरनेटमा कनेक्ट हुनु पर्यो है हाम्रो टाढा टाढाको मान्छेहरूसँग कुरा गर्नको लागि। र कम्प्युटर युज गरेर चाहिँ हाम्रो कम्युनिकेसन गर्नुको धेरै फाइदाहरू छन्। जस्तो हाम्रो टाइम पनि बच्छ। जस्तो अमेरिकामा साथी छ, उसँग कुरा गर्न मन लाग्छ कि अब प्लेनको भाडा तिरेर टिकट कटाएर 3-4 दिन लाएर भेट्न जाने हो त? होइन नि, सिधा भिडियो कल गर्ने अनि हामी कुरा गर्न सक्छौँ हो। वा नेट स्लो छ भनेदेखि अडियो कल गर्न सक्नुहुन्छ, म्यासेजिङ गर्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ। त्यस्ता धेरै तरिकाबाट चाहिँ कम्युनिकेसन गर्न सक्नुहुन्छ। फाइदा टाइम बच्यो, पैसा बच्यो, इफेक्टिभ पनि भयो र जति बेला मन लाग्छ इमर्जेन्सीको बेला पनि हामीले चाँडै गर्न सक्यौँ क्या। र यी सबै कम्युनिकेसन गर्नको लागि हामीसँग धेरै उपायहरू छन्। अडियो कल, भिडियो कल, म्यासेज, इमोजीहरू सेयर गरेर होइन, त्यस्ता धेरै तरिकाले गर्न सकिन्छ हो। र यी सबै कामको लागि हाम्रो धेरै एप्लिकेसनहरू छन्। फेसबुक भयो, ट्विटर भयो, इन्स्टाग्राम, भाइबर, इमो, लिङ्कडिन, त्यस्ता धेरै हामीले एज एपहरूबाट चाहिँ कम्युनिकेसन गर्न सक्छौँ। तर हामीलाई दुईवटा कुरा चाहिँ चाहिन्छ। एउटा त कम्प्युटर हुनै पर्यो, अर्को भनेको हामीसँग इन्टरनेट वा नेटवर्कमा चाहिँ कनेक्टेड भएको हुनु पर्यो है। फेरि इन्टरनेट वा नेटवर्कमा कनेक्ट छैन र हाम्रो कम्युनिकेसन हुन्छ भनेर चाहिँ नसोच्नु होला है। त्यस्तो इम्पोसिबल कामहरू चाहिँ नसोच्नु होला। नेक्स्ट आउँछ हाम्रो ब्याङ्किङ सेक्टर। तपाईहरुले एटिएम त युज गर्नु भएको छ नि, त्यो पनि हाम्रो एउटा कम्प्युटर नै हो है। अरू पनि जानौँ न त के हाम्रो ब्याङ्कमा कम्प्युटर युज एटिएमको लागि मात्र हुन्छ त? हुँदैन है, अरू पनि धेरै कामको लागि हुन्छ। फर्स्टमा आउँछ हाम्रो ब्याङ्किङ सेक्टर। बुझौँ के रहेछ है। कम्प्युटरले हाम्रो ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो रिभोल्युसन लिएर आएको छ क्या। एकदमै ठुलो हाम्रो क्रान्ति, धेरै ठुलो चेन्जेस लिएर आएको छ। किनकि कम्प्युटरमा हाम्रो धेरै कामहरू गर्न सकिन्छ। जस्तो हाम्रो एकाउन्टिङका कामहरू, कस्टमरको रेकर्ड राख्ने, ब्याङ्कका स्टेटमेन्टहरू होइन हो, ती सबै कुरा अपडेट गर्नको लागि पनि एकदमै धेरै हामीलाई सजिलो हुन्छ।
किनकि हाम्रो एकाउन्टिङको कामहरू पहिले खातामा लेख्ने हैन, खाता हाम्रो पहिले हराएर जाने, मुसाले खाइदिने, धमिरा लाग्ने, त्यस्ता धेरै समस्याहरू देखिन्थ्यो क्या। कम्प्युटर युज गर्दाखेरि फाइदा के भयो त, एक त डाटा राख्न पनि सजिलो भयो एकाउन्टिङका, सँगसँगै खोज्नको लागि पनि सजिलो भयो क्या। पहिले त खातामा राखिन्थ्यो कपीमा लेखेर, पल्टाएर खोज्दा खोज्दै हाम्रो कति घन्टा कति दिन लाग्थ्यो क्या खोज्नको लागि। तर कम्प्युटरमा हाम्रो सर्चिङको अप्सन हुन्छ जसबाट हामी चाँडै खोज्न सक्छौँ। अर्को भनेको कस्टमरको रेकर्ड राख्नको लागि पनि युज गरिन्छ र अपडेट गर्नको लागि पनि। अब पहिले हाम्रो खातामा राखिन्थ्यो, त्यही कस्टमर हाम्रो 2-3 वर्षपछि फेरि आयो भनेदेखि नयाँ खाता बनाउँथ्यौँ क्या हैन, नयाँ ठाउँमा राख्नु पर्थ्यो। एउटै कस्टमरको डिटेल हामी 5-6 ठाउँमा राख्थ्यौँ क्या, जसले गर्दाखेरि हाम्रो टाइम पनि धेरै वेस्ट हुने र खोज्ने बेला पनि एकदमै गाह्रो। किन गाह्रो हुन्थ्यो त, ल हामीले 3-4 ठाउँमा डाटा राखेको थियौँ, अब कहिलेको डाटा चाहिएको थियो कहिलेको भेटिन्थ्यो, मान्छे नै कन्फ्युज हुने कुराहरू हुन्थ्यो। र कुनै पनि कुराहरू चेन्ज गर्नको लागि, अपडेट गर्नको लागि त्यस्तै गाह्रो क्या। अब 5-6 वटा खाता छ, कुनमा चाहिँ चेन्ज गर्ने क्या, खोज्न त्यस्तै टाइम लाग्ने। तर कम्प्युटरले हाम्रो यी सबै कुराहरूमा टाइम पनि सेभ गर्छ, इफिसियन्ट पनि बनाउँछ। र ब्याङ्कको स्टेटमेन्टहरू राख्नको लागि पनि युज गरिन्छ। मेन कुरा भनेको चाहिँ राख्न र सर्चिङ गर्न सजिलो हुन्छ क्या हाम्रो यो कम्प्युटर हैन। हामीले जस्ट नाम टाइप गर्यो आफै खोजिदिन्छ हैन, डेट टाइप गर्यो आफै सर्च गरिदिन्छ। तर हाम्रो यो हामीले फाइलहरूमा रेकर्ड राख्दाखेरि के खराबी पाइन्थ्यो भन्दाखेरि ती सबै कुराहरू हाम्रो एकदमै धेरै टाइम लाग्ने क्या। ठुलो एउटा हाम्रो हलमै राखिन्थ्यो क्या। अब 1-2 जना कस्टमर त हुँदैनन्, हजारौँ लाखौँ करोडौँ कस्टमरहरू हुन्छन् क्या। एउटै कस्टमरको खाता नेपाल र हाम्रो अमेरिकाबाट पनि खोलेको हुनसक्छ। त्यस्तो बेला पनि हाम्रो पत्ता लगाउन एकदमै गाह्रो हुन्थ्यो क्या, धेरै गाह्रो। कतिले त हाम्रो नेपालबाट ऋण लिने हैन, नतिरेर अमेरिकाबाट फेरि ऋण निकाल्थ्यो। त्यस्ता समस्याहरू पनि बच्नको लागि हाम्रो कम्प्युटरहरू युज हुन थाल्यो क्या। र सबैभन्दा अहिले हाम्रो फेमस कम्प्युटरको रोल चाहिँ हाम्रो एटिएमले चाहिँ हामीलाई सुविधा पुर्याएको छ, जसमा चाहिँ हामीले 24 घण्टामा जुनसुकै बेला के गर्न सक्छौँ, पैसा निकाल्न पनि सक्छौँ हैन, र पैसाहरू हामीले चेक पनि गर्न सक्छौँ कि कति छ भनेर, ट्रान्सफरहरू गर्न सक्छौँ। मोबाइल ब्याङ्किङका कुराहरू भयो, एकदमै राम्रो छ है। ठिक छ, यो हाम्रो एटिएम भयो। कार्ड हाल्ने अनि आफ्नो पिन नम्बर, हाम्रो पासवर्डहरू यहाँनिर टाइप गरेर कति पैसा चाहिएको छ निकाल्ने, सजिलो भयो नि त। त्यो ब्याङ्कमा गएर लाइन लाग्नु परेन, चेकमा सिग्नेचर मिलाउनु परेन, त्यस्ता झ्याउहरू गर्नु परेन। नेक्स्ट आउँछ हाम्रो मेडिसिन। अब हेर्न सक्नुहुन्छ मेडिसिन भनेको औषधि हो। कम्प्युटरले हामीलाई कति सजिलो गर्छ यसबाटै हेर्न सक्नुहुन्छ है। चित्रले नै धेरै कुराहरू बोलिरहेछ, त्यही भएर तपाईँहरूलाई धेरै कुराहरू एज अ गाइड गर्छु है। पहिले हाम्रो मेडिसिनमा वा उपचारको लागि चाहिँ कम्प्युटरहरू थिएन। त्यति बेला हामीलाई एकदमै गाह्रो हुन्थ्यो क्या। गाह्रो किन हुन्थ्यो भन्दाखेरि हामीले त्यो लक्षणहरूबाट चाहिँ पत्ता लगाउनु पर्थ्यो। ल टाउको दुख्यो, शरीर तात्यो भनेदेखि ज्वरो नै आएको होला भनेर सोच्नु पर्थ्यो हैन, कि त रुगा लागेर ज्वरो आएको भनेर पत्ता लगाउनु पर्थ्यो, टाइफाइड भएको हो कि के भएको हो। त्यो कुराहरू हामीले जस्ट हाम्रो पुरानो वैद्यहरूले चाहिँ सोच्नुहुन्थ्यो कि ए यस्तो हुनसक्छ भनेर। तर आजकलको हाम्रो यो कम्प्युटरबाट के गर्न सक्छौँ त, हामीले मान्छेको भित्र के भइरहेछ त ती सबै कुरा हेर्न सकिन्छ क्या। हाम्रो एक्सरेका कुराहरू छन् हैन, त्यसबाट चाहिँ हाम्रो हड्डी पनि कहाँ भाँचिएको छ हामीले हातै नचिरिकन पनि हेर्न सक्छौँ क्या हो। वा हाम्रो माइन्डमा, दिमागमा कहाँ प्रब्लम आएको छ त ती कुराहरू पनि हामीले हेर्न सक्छौँ क्या। पहिले त गाह्रो हुन्थ्यो नि त हाम्रो, किनकि हाम्रो अब टाउको फुटाएर त हेर्ने कुरा भएन हैन, मान्छे नै मर्छ। तर ती सबै कुराहरूले हाम्रो टेक्नोलोजीको मद्दतबाट के गरिन्छ त, एक्सरेहरूबाट, इसिजीहरू, त्यस्ता धेरै हाम्रो टेक्नोलोजीबाट चाहिँ मान्छेको भित्र के छ त त्यो सबै हाम्रो लाइटहरूबाट चाहिँ स्टडी गरिन्छ क्या। सँगसँगै त्यो रोगबाट चाहिँ कसरी हामी बस्ने त हैन, यसका उपचारहरू के हुन सक्छन् त, त्यो उपचारहरू हामी चाहिँ मजाले पत्ता लगाउन सक्छौँ। यो मान्छेमा हाम्रो कुन चाहिँ कीटाणु छ त्यो कुराहरू पनि हामीले एज अ कम्प्युटरबाटै वा हाम्रो मेसिनबाटै हेर्न सक्छौँ। अब पहिले त आँखाले हाम्रो हेर्न नसकिने कीटाणु हुन्थ्यो,
त्यो कीटाणु के हो, कसरी काम गरिरहेछ, कसरी हाम्रो शरीरलाई चाहिँ कमजोर बनाइरहेछ, त्यो कुराहरू बुझ्न गाह्रो हुन्थ्यो क्या। तर आजकलको हाम्रो यो कम्प्युटरसँग रिलेटेड टेक्नोलोजीले त्यो सबै हाम्रो आँखाले पनि हेर्न नसकिने कुराहरूको बारेमा स्टडी गरेर उपचारहरू पत्ता लगाउनको लागि एकदमै ठुलो हेल्प गरेको छ है। तपाईँहरूले पनि बुझ्नु भएको छ यी कुराहरू। म तपाईँहरूलाई अझ पनि एकदमै चाहिने कुराहरू चाहिँ भनिदिन्छु है। कम्प्युटरको हाम्रो मद्दतले आजकल सबैभन्दा राम्रो मेडिकल कुराहरूमा इम्प्रुभमेन्ट भएको के हो भन्दाखेरि एक त स्क्यानिङका कुराहरू भयो, भित्र के भइरहेको छ हेर्ने होइन, पेटमा भएको बच्चाहरू पनि हेर्न सकिन्छ, त्यसमा केही खराबी आएको छ कि छैन भनेर। सँगसँगै हाम्रो डायग्नोसिसको प्रब्लमहरू, पेटको प्रब्लमहरू पनि सबै हामीले यो स्क्यानिङ गरेर अल्ट्रासाउन्डबाट, इसिजीबाट चाहिँ पत्ता लगाउन सक्छौँ। र तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ कि जसरी हामीले ब्याङ्कहरूमा कस्टमरहरूको रेकर्डहरू राख्नको लागि कम्प्युटर युज गर्थ्यौँ नि, ठ्याक्कै त्यो सबै रेकर्ड राख्नको लागि हामी हस्पिटलमा पनि कम्प्युटर नै युज गर्छौँ। र पेसेन्ट मात्र होइन, पेसेन्टले कुन औषधि लग्यो, कुन औषधि बिक्री हुँदैछ, ती सबै कुराहरूको रेकर्ड राख्नको लागि पनि हामीले कम्प्युटर नै युज गर्छौँ। किनकि पहिले जस्तो हाम्रो पेसेन्टको रेकर्ड फाइलमा राख्ने हो भनेदेखि सोच्नु होला के हालत हुन्थ्यो। सोच्नु न एकचोटि, दिनमा अब हजारौँ लाखौँ मान्छेहरू आउँछन्, त्यो हजारौँ लाखौँको नाम दबाई लेख्दा लेख्दै मान्छेको हालत के हुन्छ त पुरै थाक्छ क्या। सँगसँगै अब हाम्रो त्यो सबै फाइलहरू रुममा राख्यो भनेदेखि एकै दिनमा रुम भरिन्छ क्या होइन। अब हाम्रो 1 वर्षको रेकर्ड राख्नुभयो भनेदेखि के होला त, हामीलाई हजारवटा रुम चाहियो हो। त्यो हजारवटा रुम हामीलाई बनाउँदै धेरै खर्च लाग्न सक्छ, धेरै ठाउँहरू चाहिन सक्छ क्या। तर त्यसकै ठाउँमा हामीले कम्प्युटर युज गरेमा एउटै रुममा हामीले के गर्न सक्छौँ त, ठुल्ठुलो स्टोरेज डिभाइसहरू, ठुल्ठुलो सर्भरहरू राखेर चाहिँ 10 वर्ष, 15 वर्ष, 50 वर्षसम्मका रेकर्डहरू राख्न सक्छौँ। र खोज्न पनि सजिलो क्या, त्यो फाइलहरू पल्टाउनु परेन, हेर्नु परेन, खोज्न पनि सजिलो, ठिक छ, सिधै सर्च गरिदिने। र अर्को पनि फाइदा के छ त, नाम अनुसार सर्च गर्न सकिन्छ, हाम्रो राखिएको ठेगाना अनुसार सर्च गर्न सकिन्छ, उमेर अनुसार सर्च गर्न सकिन्छ, कुन मान्छेमा कति वर्षका मान्छेहरूमा कस्तो हाम्रो एज अ रोगहरू देखिएको थियो, त्यो सबै कुराहरूको स्टडी गर्न पनि सजिलो हुने क्या। अर्थात् रेकर्ड राख्न मात्र होइन, रेकर्डबाट धेरै कुराहरू पत्ता लगाउन होइन, मान्छेमा के खराबी देखिँदैछ, ती सबै कुराहरू बुझ्नको लागि पनि एकदमै हेल्प भएको छ है। र त्यति मात्र होइन, हाम्रो कम्प्युटरको मद्दतले चाहिँ नयाँ नयाँ आउने हाम्रो रोगहरूको बारेमा पढेर उपचारहरू पत्ता लगाउनको लागि पनि एकदमै धेरै युज हुन थालेको छ है। अर्को आउँछ हामीलाई सबैभन्दा मनपर्ने फिल्ड, इन्टरटेनमेन्ट। ल, इन्टरटेनमेन्ट भन्ने बित्तिकै हामीले एज अ मनोरञ्जन भनेर बुझ्छौँ, टाइम पास भनेर भन्नुहुन्छ, खासमा चाहिँ हाम्रो मनोरञ्जन भनेर भनिन्छ है। अर्थात् रमाइलो गर्नको लागि पनि हामीले कम्प्युटरहरू युज गर्न सक्छौँ। कम्प्युटरबाट हामीले रमाइलो के को लागि गर्छौँ त, एक त हामीले फिल्महरू, मुभिजहरू, गीतहरू हेरेर रमाइलो गर्छौँ, गेम्सहरू खेलेर र गीतहरू सुनेर पनि रमाइलो गर्छौँ। र तपाईँहरूलाई थाहा छ कि छैन, हामीले कम्प्युटरमा फिल्महरू हेर्नको लागि, गेमहरू खेल्न र गीतहरू सुन्नको लागि मात्र होइन, धेरै मान्छेहरूले ती सबै कुराहरू बनाउनको लागि पनि युज गर्छन्। हेर्नको लागि त युज गर्छौँ, सँगसँगै ती सबै कुराहरू बनाउनको लागि पनि हाम्रो कम्प्युटर युज भएको छ है। किनकि हामीलाई थाहा भएको छ, मान्छेहरूलाई चाहिँ एक्सन मुभिजहरू, साइन्सको फिक्सनहरू होइन, एकदमै दामी दामी इफेक्टहरू मनपर्छन् क्या। जस्तो हामीले साउथ मुभिजमा गाडी आफै उड्ने होइन, एक फाइट हार्दाखेरिमा हाम्रो मान्छे उडेर जाने, त्यस्तो इफेक्टहरू मनपर्छ क्या। र हाम्रो साइन्सका फिक्सनहरू, सेटेलाइटहरू होइन, हाम्रो हरर मुभीमा आउने त्यस्तो इफेक्टहरू हामीलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ नि त। र ती सबै हाम्रो एउटा भर्चुअल इफेक्टहरू देखाइएको लागि, एउटा रियलिस्टिक भ्यू दिनको लागि होइन, त्यो सबै ग्राफिक्सलाई चाहिँ हाम्रो रियल जस्तो बनाउनको लागि हामीलाई कम्प्युटर नै चाहिन्छ है। हामीले मुखले बोलेर हुँदैन कि, ती सबै काम गर्नको लागि हामीलाई कम्प्युटर चाहिन्छ। र गेमहरू खेल्नको लागि चाहिहाल्यो। अब एडभान्स गेम छ भनेदेखि प्ले स्टेसन भयो, नर्मल गेम छ भनेदेखि हामी कम्प्युटरहरूबाट पनि खेल्न सक्छौँ।
र गीतहरू बनाउनको लागि नयाँ नयाँ हाम्रो म्युजिकहरू हाल्नको लागि हाम्रो कट मिक्सिङहरू गरिन्छ नि त हैन। सँगसँगै हामीले गीतहरूमा चाहिँ फोटोहरू हालिरहेको हुन्छौँ, एडिटहरू गरिरहेको हुन्छौँ। त्यस्ता धेरै कामहरू गर्नको लागि हामीलाई कम्प्युटर चाहिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूको फेभरेट गेम पबजी मैले राखिदिएको छु। ती सबै कुराहरू खेल्नको लागि कम्प्युटर युज गर्न सक्नुहुन्छ। र खेल्न मात्र होइन, बनाउनको लागि पनि कम्प्युटर नै युज भएको हुन्छ है। यतिकै जादुबाट बनेको हुँदैन। र हेर्न सक्नुहुन्छ फिल्महरूमा है हरियो पर्दा लगाइएको छ हैन। र यसैले हाम्रो कम्प्युटरको मद्दतबाट चाहिँ हेर्नु नि कस्तो इन्ट्रेस्टिङ बनाइएको छ क्या। खासमा कुर्सीमा मात्र बसेको छ, तर हाम्रो यो कम्प्युटरबाट चाहिँ हामीलाई एकदम इन्ट्रेस्टिङ बनाइएको छ क्या। नेक्स्ट आउँछ हाम्रो साइन्समा हो। साइन्समा हाम्रो रिसर्च गर्नको लागि, हाम्रो टेक्निकल कुराहरूलाई कन्ट्रोल गर्नको लागि, टाढा टाढा बसेर हाम्रो टेक्नोलोजीहरूलाई कन्ट्रोल गर्नको लागि र मिलेर हाम्रो कामहरू गर्नको लागि हामीलाई साइन्सको फिल्डमा चाहिँ कम्प्युटर युज भएको छ। जस्तो सेटेलाइट मात्र होइन, हाम्रो रकेटका कुराहरू भयो, स्पेससिपका कुराहरू भयो, सँगसँगै हाम्रो अरू पनि धेरै हाम्रो कम्प्युटरको बारेमा रिसर्चको लागि पनि कम्प्युटर नै युज गरिएको हुन्छ। किनकि अब हाम्रो कपीमा लेखेर साध्य नै छैन नि हो। अब यो सेटेलाइटमा बसेर सधैँ मान्छेले कन्ट्रोल गर्नुपर्ने कुरा पनि आउँदैन। कति दिन बस्ने मान्छेले बोर भइहाल्छ नि हैन। र त्यसैको लागि हाम्रो कम्प्युटरहरू चाहिँ एकदमै धेरै अहिले युज हुन थालेको छ है। अर्को आउँछ आजको हाम्रो लास्ट टपिक, कम्प्युटरहरूलाई हामीले चाहिँ एग्रिकल्चरमा पनि युज गर्न सक्छौँ क्या। एग्रिकल्चर भनेको बुझ्नु भएको छ कि छैन, हाम्रो कृषिलाई चाहिँ एज अ एग्रिकल्चर भनिएको छ। कम्प्युटरमा हाम्रो जति पनि चेन्जेस आउँछ हैन, जति पनि हाम्रो फिचरहरू थपिन्छ, त्यो फिचरले हाम्रो यति एडभान्स बनाइदिएको छ कम्प्युटरलाई कि हाम्रो ट्रेडिसनल वा पहिलेको हाम्रो मान्छेहरूले मात्र होइन, अहिले नयाँ नयाँ हाम्रो मोडर्न हाम्रो एज अ फार्मरहरूले पनि एग्रिकल्चरको लागि हाम्रो कम्प्युटर युज गर्न थालेको छन् क्या। तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन, पुरानो हाम्रो एज अ धेरै किसानहरूले नेपालमा अहिले सम्भव भएको छैन, तर धेरै ठाउँमा हाम्रो यो किसानहरूले चाहिँ कम्प्युटर युज गरिरहेका छन्। तपाईँहरूको मनमा क्वेसन आउँछ कि हाम्रो कृषिमा एग्रिकल्चरमा नि कम्प्युटर के लागि युज गर्न सक्छन् त हो। त्यो कुरा हामी थोरै जानौँ है। जस्तो हाम्रो धेरै कुराहरूको प्रोडक्टहरू बनाइन्छ हैन, धेरै कुराहरूको खेतीहरू गरिन्छ। ती सबै कुराहरू बेच्नको लागि हाम्रो सोसल मिडियामा भएको सोसल नेटवर्किङहरूमा इन्क्लुड हुनको लागि, जोइन हुनको लागि कम्प्युटर नै चाहिन्छ क्या। ल मानौँ कसैले हाम्रो केही पनि कुराको कृषि गर्यो क्या। कृषि गरेपछि उसले त बेच्नु पर्ने हुन्छ। अब उसले कसलाई बेच्ने त? ल मानौँ त्यो गाउँको सबै मान्छेले एउटै कुराको कृषि गर्यो अरे, मकैको वा गहुमको हैन, सँगसँगै हाम्रो काँक्रोको पनि हुनसक्छ। ल अब सबै गाउँभरिको मान्छेले त्यही गर्यो, अब उसले गाउँकै मान्छेलाई त बेच्दैन, किनकि सबैले त्यही कुराहरू बनाएका छन्। अब उसले के गर्नु पर्यो त, त्यो आफूले उब्जाएका कुराहरू अरूलाई बेच्नु पर्यो क्या। त्यो अरूलाई बेच्नको लागि अरूसँग कनेक्ट हुनु पर्यो। कनेक्ट हुनको लागि सोसल नेटवर्किङ जस्तो हाम्रो एकदमै धेरै मान्छे भएको ठाउँमा हाम्रो कनेक्ट हुनु पर्यो क्या। ती सबै कामहरू गर्नको लागि हामीलाई कम्प्युटर नै चाहिन्छ। त्यति मात्र होइन, कृषिहरूमा अहिले हाम्रो धेरै नयाँ नयाँ टेक्नोलोजी युज हुन थालेका छन् हैन। कसरी हाम्रो प्रोडक्टिभिटी बढाउने ती कुराहरू पनि आएका छन् हैन। खेती किसानीलाई हाम्रो कसरी डबल गर्ने, हाम्रो कसरी इफेक्टिभ बनाउने, ती सबै कुराहरू हाम्रो एज अ टेक्निकली अनलाइनमा पनि सिकाइन्छ क्या। ती सबै कुराहरू सिक्नको लागि पनि हामीलाई कम्प्युटर चाहियो। ल मानौँ के नयाँ खेती आएको छ, केही हाम्रो नयाँ बिउहरू आएको छ, कुनै पनि हाम्रो एज अ कृषिहरूमा किराहरू धेरै आउँछन् कि, त्यो किराहरूलाई कसरी मार्ने भनेर आइडिया उसलाई नथाहा पनि हुनसक्छ। त्यस्तो केसमा हाम्रो यस्तो प्रब्लमलाई अरू देशमा कसरी समाधान गरियो त, त्यो सबै कुराहरू सिक्नको लागि पनि उसले कम्प्युटरबाट चाहिँ जान्नै पर्ने हुन्छ। किनकि कम्प्युटर चलाएमा उसले इन्टरनेट युज गर्छ। इन्टरनेटमा गइसकेपछि उसले धेरै कुरा सिक्न पनि पाउँछ, धेरै मान्छेसँग कनेक्ट पनि हुन पाउँछ। अनि उसले आफ्नो नेटवर्क चाहिँ एकदमै ठुलो बढाएर चाहिँ धेरै ठाउँमा आफूले उब्जाएको कुराहरू चाहिँ आफूले सोचेको प्राइसमा चाहिँ बेच्न सक्छ हो। सँगसँगै टेक्निकल कुराहरूबाट चाहिँ
कस्तो माटोमा कस्तो ठाउँमा के हामीले रोप्ने त त्यो कुराहरूको बारेमा नि सिक्न सक्छ। किनकि हाम्रो हरेक माटोमा फरक फरक बालीहरू उब्जिने गुणहरू हुन्छन् है। सबै ठाउँको माटोमा एउटै कुरा उब्जिन्छ भन्ने छैन क्या, फरक फरक पनि उब्जिन सक्छ। त्यो सबै कुराको थाहा पाउनको लागि साइन्टिस्टहरूले भनेको कुराहरू बुझ्नको लागि पनि उसले कम्प्युटर चलाउन जान्नै पर्ने हुन्छ। यी सबै केही हाम्रो बेसिक कम्प्युटर एप्लिकेसनका कुराहरू थियो। र अर्को चाहिँ हाम्रो मिलिट्रीहरूमा है। र सुरुमा हाम्रो कम्प्युटर चाहिँ मिलिट्रीमै युज भएको थियो। सायद तपाईँले थाहा पाउनु भएको छ कि छैन, हाम्रो वर्ल्ड वार वा विश्वयुद्ध हुँदाखेरि चाहिँ कम्प्युटर युज गरिएको थियो, जसबाट हाम्रो धेरै कुराहरू गर्नको लागि टाइम बस्थ्यो। जस्तै हाम्रो कम्युनिकेसनहरू सेयर गर्नको लागि पनि हैन, वा कम्युनिकेसन गर्नको लागि पनि टाइम सेभ हुन्थ्यो। किनकि पहिले हाम्रो एकदमै गाह्रो थियो क्या, गाडीहरू जानको लागि ठाउँ पनि राम्रो थिएन हो। इन्फर्मेसन हाम्रो पुर्याउने बेला ल हाम्रो दुश्मनले एट्याक गर्यो भन्ने बित्तिकै त्यो इन्फर्मेसन पुर्याउँदासम्म एकदमै ढिला हुन्थ्यो क्या। तर ती सबै कामहरू हाम्रो कम्प्युटरबाट के हुन्थ्यो त, इन्स्ट्यान्ट के। लगभग जुन काम हाम्रो 1 घन्टा 1 दिनमा हुन्थ्यो इन्फर्मेसनहरू पुर्याउने काम, कम्प्युटरहरूको मद्दतबाट हाम्रो 1 मिनेट भित्रै हुन थाल्यो क्या। त्यति मात्र होइन, लोकेसनहरू ट्र्याकिङ गर्नको लागि, पावरफुल हतियारहरूलाई कन्ट्रोल गर्नको लागि र इन्फर्मेसनहरूलाई चाहिँ सेक्योर गरेर आफ्नो मान्छेहरू बिच मात्र सेयर गर्नको लागि पनि मिलिट्रीहरूमा चाहिँ हाम्रो कम्प्युटर एकदमै धेरै युज भएको थियो। यी हेर्न सक्नुहुन्छ। यी सबै कुराहरूलाई कन्ट्रोल गर्नको लागि मान्छेलाई एकदमै गाह्रो छ। उसले के हातले हलाएर हलिन्छ त? हलिँदैन नि। यस्ता हाम्रो पावरफुल कम्प्युटर कन्ट्रोल गर्नको लागि पावरफुल कम्प्युटरहरू चाहिन्थ्यो। टार्गेट लगाउनको लागि हैन, सबै कामहरू गर्नको लागि कम्प्युटर हामीलाई एकदमै धेरै जरुरी थियो है। अब हामी थोरै केही समरीका बारेमा जानौँ न त। हाम्रो यो वर्ड कम्प्युटर चाहिँ ल्याटिन वर्ड कम्प्युटरबाट आएको थियो, जसको मिनिङ चाहिँ क्याल्कुलेसन गर्नु है। समरी हो, यो लेख्नु होला। यो हाम्रो आज पढेको टपिकहरूबाट हामीले आज के कुरा जान्यौँ त, त्यसकै हाम्रो एउटा सर्ट डिस्क्रिप्सनलाई हामी समरी भन्दछौँ। ल, सेकेन्डमा आउँछ हाम्रो कम्प्युटर चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो, जसको काम के हो त, यसले हाम्रो र डाटा इन्स्ट्रक्सनहरूलाई चाहिँ एक्सेप्ट गर्छ हैन। त्यो सबै एक्सेप्ट चाहिँ हाम्रो मान्छेहरूबाट गरिरहेको हुन्छ, त्यसलाई प्रोसेस गर्छ र यदि हामीलाई काम लाग्ने कुराहरू भनेदेखि उसले फ्युचरमा युज हुन सक्छ भनेर चाहिँ स्टोर गरेर राख्छ। अर्को हाम्रो मेजर हामीले बुझ्नुपर्ने कुरा, कम्प्युटरको स्पिड हाम्रो मेगाहर्ज गिगाहर्जमा मेजर हुन्छ। त्यसै गरी हामीले कम्प्युटरमा भएको डाटाहरू डिटेलहरू राख्नको लागि धेरै टाइपको डिभाइसहरू युज गर्न सक्छौँ, जसमध्ये हाम्रो सेकेन्डरी स्टोरेज छ, हार्ड डिस्क छ, पेन ड्राइभ छ, सिडी डिभिडी, यस्ता धेरै कुराहरूबाट चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ। र कम्प्युटरलाई हामीले धेरै कुराहरूमा धेरै फिल्डहरूमा युज गर्न सक्छौँ, किनकि कम्प्युटर हाम्रो भर्साटाइल हो क्या। भर्साटाइल भन्नाले यसमा चाहिँ हाम्रो धेरै काम गर्न सक्ने क्षमता छ क्या। त्यस कारणले हामीले एजुकेसन, मेडिसिन, ब्याङ्किङ, इन्टरटेनमेन्ट, साइन्टिफिक रिसर्च, एग्रिकल्चर जस्ता, मिलिट्री जस्ता फिल्डहरूमा युज गर्न सक्छौँ। जुन मैले तपाईँहरूलाई भनिसकेको छु कि कुल फिल्डमा हामीले के कामको लागि चाहिँ एज अ युज गर्ने त। र केही हाम्रो टेक्निकल टर्महरू छन् है, एज हेर्न सक्नुहुन्छ। कम्प्युटर भन्ने हाम्रो टेक्निकल टर्मले हामीले कसरी एक्सप्लेन गर्न सक्छौँ त। कम्प्युटर भनेको हाम्रो एउटा इलेक्ट्रोनिक डिभाइस हो, जसले प्रोसेसिङ गर्दछ हो, जसले काम गर्छ। काम के गर्ने हो त, काम नलाग्ने हाम्रो मिनिङलेस डाटालाई चाहिँ एउटा मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट गरिदिने काम गर्छ हो। इनपुट भनेको हामीले कम्प्युटरलाई कुनै पनि डाटाहरू चाहिँ काम गर्नको लागि दिनु हो क्या हो। इनपुट भनेको इन्टर गराइदिनु कम्प्युटरभित्र। आउटपुट भनेको चाहिँ कामहरू भइसकेपछि हाम्रो हेर्नु हो क्या। इनपुट र आउटपुट दुवै हाम्रो मान्छेको लागि हो। इनपुट हामीले कम्प्युटरलाई दिनको लागि हो, आउटपुट भनेको कम्प्युटरबाट हामीले केही कुराहरू पाउनको लागि हो। प्रोसेसिङ भनेको दिनु र पाउनुको बिचमा हुने हो क्या।
काम त गर्नु पर्यो नि, यतिकै त हामीले पाउँदैनौँ। त्यसै गरी अर्को छ हाम्रो स्टोरेज। स्टोरेज भनेको चाहिँ सबैलाई जम्मा गरेर राख्नु पर्यो, किनकि हामीलाई फ्युचरमा पनि एकदमै धेरै चाहिन्छ। हुनसक्ला कुनै पनि कुराहरू हामीलाई एउटा सर्टेन टाइम पछि चाहिन्छ, कुनै हाम्रो 1 सेकेन्ड पछि चाहिन सक्ला, कुनै हाम्रो 15-20 मिनट, 1 घन्टा, 5 दिन, 10 दिन, 1 वर्ष पछि पनि चाहिन सक्छ। जस्तो हाम्रो क्यालकुलेसनमा क्यारी आयो भनेदेखि अब बोरो लिनु पर्यो भनेदेखि सापट्टि 1 सेकेन्ड भित्र चाहियो, क्यालकुलेसन तुरुन्तै भइरहेको हुन्छ। यदि हामीलाई फिल्मका कुराहरू, गीतको, अडियोको, भिडियोको कुराहरू छ भनेदेखि हामीले फ्युचरमा पनि युज गर्न सक्छौँ। त्यो कहिले 1 वर्षपछि युज गरौँला, कुनै 1 महिनापछि युज गरौँला, डिपेन्डिङ अपन फ्युचरमा चाहिँ हामीले कतिखेर युज गर्छौँ त्यो अनुसार हामीले चाहिँ जम्मा गरेर राख्नु पर्यो। अर्को चाहिँ हाम्रो गी हो, गार्बेज इन गार्बेज आउट। अर्थात् हामीले यसमा चाहिँ राइट इनपुट दियो भनेदेखि मात्र यसले हामीलाई राइट आउटपुट दिन्छ। मिस्टेक इनपुट दिएको छ भनेदेखि कम्प्युटरले हामीलाई मिस्टेक नै आउटपुट दिन्छ। जस्तो मैले भनेको थिएँ, यदि हामीले चाहिँ नम्बरको ठाउँमा अल्फाबेटहरूलाई एडिसन गर्न दियो भनेदेखि उसले मिस्टेक दिन्छ। जस्तो हाम्रो मानौँ भिडियो प्ले गर्ने एप्लिकेसन छ, मानौँ हाम्रो फोटो हेर्ने एप्लिकेसन छ, मैले त्यहाँनिर भिडियो प्ले गरेँ भने के हुन्छ त, एरर आउँछ नि, किनकि उसको काम हाम्रो भिडियो प्ले गर्ने हो त होइन नि, उसले त अडियो प्ले गर्थ्यो, तर हामीले मिस्टेकले चाहिँ भिडियो प्ले गर्न दिएको छौँ। अर्को चाहिँ गिग हो, गार्बेज इन गार्बेज आउट। यही कुरा हामीले बुझेको छौँ होइन हो। जस्तै अर्को इक्जाम्पल हाम्रो के हुनसक्छ त, जस्तो हाम्रो डकुमेन्ट बनाउने एप छ, वर्ड, पेन्टिङ गर्ने एप्लिकेसन छ। त्यो पेन्टिङ गर्ने एप्लिकेसनमा मैले इन्टरनेट चलाएर भयो त भएन नि, सबैको हाम्रो आफ्नै कारणहरू छन्। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूले यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि सोध्नु होला है, र तपाईँहरूले यति गर्नु होला कि हामीलाई हेल्प गर्नको लागि सिम्पली तपाईँहरूले के कुरा बुझ्नु भएको छ, के कुरा जान्नु भएको छ, ती सबै कुराहरू न्यू जेनेरेसनलाई सेयर गर्न सक्नुहुन्छ। वा तपाईँहरूलाई चाहिँ आफूले बनेको कुराहरू, आफूले बुझेको कुराहरू बुझाउन गाह्रो भइरहेछ भनेदेखि हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9849595895 चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो जुनसुकै प्रब्लमहरू भन्न सक्नुहुन्छ। कम्प्युटरकै क्वेसन सोध्नुपर्छ भन्ने छैन, म्याथ, साइन्स, सोसल जुनसुकैको सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई हार्डवेयर नेटवर्किङ चाहिन्छ, ह्याकिङ चाहिन्छ भनेदेखि त्यसका बारेमा सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि हामी जस्तै भिडियो बनाएर न्यू जेनेरेसनलाई के हेल्प गर्नु छ भनेदेखि त्यसको लागि पनि हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। र भिडियो सेयर गरिदिनु होला है साथीभाइहरूमा, ठिक छ। यति भन्दै मैले बिदा मागेँ। हस्त, धन्यवाद है।